हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ च्याप्टर 3मा छौँ है त, जुन हाम्रो च्याप्टर 3मा रहेको छ प्राइस इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाई है। त्यो जुन डिमान्ड एन्ड सप्लाईको चाहिँ हाम्रो यो प्राइस इलास्टिसिटीको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। प्राइस इलास्टिसिटी भन्दा नि यो इलास्टिसिटी अफ द डिमान्ड हो है त। अब हाम्रो इलास्टिसिटी त अब जे पनि हुन सकिन्छ है, जसमा अब हाम्रो प्राइस पनि भयो है, त्यति मात्रै नभएर हाम्रो इन्कम इलास्टिसिटी अफ द डिमान्ड अथवा सप्लाई। त्यसै गरी चाहिँ हाम्रो यहाँ जुन हाम्रो च्याप्टर 3 रहेको छ इलास्टिसिटी अफ द डिमान्ड है, जसमा चाहिँ हाम्रो जुन पार्ट 1मा चाहिँ के कुरा गर्छौँ भन्दा जुन हाम्रो इलास्टिसिटी तर कसको बारेमा भन्दा सुरुमा हामी इलास्टिसिटी अफ डिमान्डलाई हामी कभर गर्छौँ। यो च्याप्टर हल्का अलि धेरै लङ छ, एकदमै ध्यान दिएर पढ्नु होला, मजाले धैर्य गरेर। यसमा जुन विशेष गरी चाहिँ सुरुमा हाम्रो यो डिमान्डको चाहिँ अर्थात् मागको चाहिँ इलास्टिसिटीको बारेमा पढ्छौँ। त्यसपछि हामी सप्लाईको चाहिँ इलास्टिसिटी अफ सप्लाईको बारेमा चाहिँ हामी पढ्छौँ है त। र यसै गरी सुरुमा हाम्रो यहाँ रहेको छ जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड है त। इलास्टिसिटी अफ डिमान्ड है त, जसमा चाहिँ अब के हो भन्दा जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्डमा चाहिँ अब जुन हाम्रो यो क्वेसन पनि हाम्रो कहिलेकाहीँ 2 मार्क्समा सोधिरहन्छ कि त है। इलास्टिसिटी अफ द डिमान्ड भनेको के हो, के भनेर बुझिन्छ त इलास्टिसिटी अफ डिमान्ड भन्दा हामीले नर्मल्ली हामीले बुझ्नु पर्दा एउटा इलास्टिसिटी के को भन्दा जुन डिमान्डमा हुने एउटा चेन्ज भन्न खोजेको है। जुन हाम्रो डिमान्डमा चाहिँ के हुन्छ त चेन्ज हुन्छ, अर्थात् हाम्रो क्वान्टिटी डिमान्डेडमा चाहिँ यसरी चाहिँ चेन्ज भएको पर्सेन्टेजलाई यसरी बुझाउँछ। तर त्यो जुन हाम्रो क्वान्टिटी डिमान्डेड छ त्यो जुन यसरी चेन्ज हुनुको कारण चाहिँ के हो भन्दा जस्तै हाम्रो प्राइसमा भएको चेन्जेसको कारणले गर्दा, अब त्यति मात्रै नभएर हाम्रो अरू कन्ज्युमर्सहरूको इन्कममा भएको चेन्जेसको कारणले गर्दा है, र साथै अब एडभर्टिजमेन्ट एक्सपेन्डिचरको कारणले गर्दा, र साथै हाम्रो रिलेटेड गुड्सको कारणले गर्दा है त। अब हामी एकपल्ट यहाँ लेख्छौँ अनि त्यसपछि अझ हजुरहरू यहाँ प्रष्ट हुनुहुन्छ है त। यसमा चाहिँ जस्तै हाम्रो इलास्टिसिटी अफ द डिमान्ड भनेको चाहिँ एउटा के हो त भन्दा एउटा रेट अफ द चेन्ज इन द के हो त क्वान्टिटी डिमान्डेड। जुन हाम्रो कमोडिटीको चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ के भयो त चेन्ज भयो, तर के कारणले गर्दा भन्दा एज अ रिजल्ट अफ त है त। के को रिजल्ट भयो भन्दा जुन हाम्रो जुन डिटर्मिनेन्ट्सहरू हुन्छ नि, यो हाम्रो डिमान्डको डिटर्मिनेन्ट्सहरू जस्तै हामीलाई पढाएको थियो, प्राइसहरू भयो, कन्ज्युमर्सहरूको इन्कम लेभल, जस्तै हाम्रो रिलेटेड गुड्सको प्राइस, र त्यति मात्र नभएर हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्डिचर अनि एक्सपेक्टेसन अफ द कन्ज्युमर हो, यी कारणहरू चाहिँ थियो है त। यीहरू चाहिँ हाम्रो डिटर्मिनेन्ट्स अफ द डिमान्ड थियो हो। त्यो डिटर्मिनेन्ट्समा भएका चेन्जेसहरूको कारणले गर्दा है हाम्रो चाहिँ केमा चेन्जेस भयो भन्दा यो जुन हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ चेन्ज भएको रेटलाई चाहिँ हामीले इलास्टिसिटी अफ द डिमान्ड भनेर चाहिँ बुझ्छौँ है त यसमा। र अब हेरौँ त के रहेछ भन्दा यहाँ रहेको छ इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ द डिमान्ड इज द के छ हाम्रो यसमा इज द रेट अफ के हो त भन्दा यसमा चेन्ज है त, केमा भन्दा चेन्ज है त, चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ के को भन्दा चाहिँ कमोडिटीको, अफ अ कमोडिटी के को रिजल्टमा भन्दा एज अ है त, एज अ रिजल्ट, एकदम ध्यान दिएर हेर्नु होला, एज अ रिजल्ट अफ चेन्ज है त, एज अ रिजल्ट अफ चेन्ज इन इट्स, यसको डिटर्मिनेन्ट्सहरूमा के। अब त्यो डिटर्मिनेन्ट्सहरूको बारेमा त हामीले अलरेडी यसभन्दा अगाडिका च्याप्टरहरूमा हामीले पढिसकेका छौँ है। इट्स डिटर्मिनेन्ट, जस्तै यसको डिटर्मिनेन्ट्स अन्तर्गत के पर्छ, लाइक अब हाम्रो के हुन्छ लाइक प्राइस, अथवा हाम्रो के छ यसमा जुन हाम्रो कन्ज्युमरहरूको के हो त भन्दा कन्ज्युमर्सहरूको इन्कम, त्यो भयो है त। कन्ज्युमर्सहरू के हो भन्दा इन्कम, कन्ज्युमर्स इन्कम, र त्यसै गरी अब हाम्रो यहाँ रहेको छ प्राइस अफ रिलेटेड है त, प्राइस अफ रिलेटेड गुड्स। अब रिलेटेड गुड्समा अब के पर्छ हामीलाई थाहा छ, सब्स्टिट्युट गुड्स भइहाल्यो है, कम्प्लिमेन्टरी गुड्सहरू परिहाल्यो, यसरी भयो है त। यो जुन हाम्रो प्राइस अफ द रिलेटेड गुड्स, र त्यति मात्र नभएर हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्डिचरको कुरा आयो, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर।
र यति मात्र नभएर हाम्रो के छ त्यसमा एक्सपेक्टेसन अफ कसको भन्दा कन्ज्युमरहरूको यो कुराहरू भयो त एसेक्ट्रा है त यतिमा मैले इन्ड गरिदिएँ। अब के रहेछ भन्दा चाहिँ हामीले एकदमै राम्रोसँग हेर्नु होला यसमा चाहिँ हाम्रो रहेछ के भयो भन्दा चेन्ज भएर के यसमा के भन्दैछ हाम्रो इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ यस्तो रेट अफ द चेन्ज हो केमा भन्दा हाम्रो रेट भन्ने बित्तिकै पर्सेन्टेजमा आउँछ है त जुन चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी के छ हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी हो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ के भयो त चेन्ज भयो तर के को कारणले गर्दा भन्दा एज अ रिजल्ट अफ द चेन्ज इन इट्स डिटर्मिनेन्ट्स यसको डिटर्मिनेन्ट्समा भएको चेन्जको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी अफ द डिमान्डमा चाहिँ डिमान्ड अफ द कमोडिटीमा चाहिँ यसरी चेन्ज भएको भन्ने कुरा चाहिँ हाम्रो देखाउने काम चाहिँ कतिले चेन्ज भयो भनेर देखाउने काम चाहिँ हाम्रो इलास्टिसिटी अफ डिमान्डमा चाहिँ हुने गर्दछ लाइक जस्तै प्राइस कन्ज्युमर्स इन्कम प्राइस अफ द रिलेटेड गुड्स है एडभर्टिजमेन्ट एक्सपेन्डिचर एक्सपेक्टेसन अफ द कन्ज्युमर एसेक्ट्रा यी कुराहरू चाहिँ हुने भयो है त र अब विशेष गरी चाहिँ अब हामीले धेरैवटा टाइप अफ त हामीले इलास्टिसिटी अफ द डिमान्ड हेर्न सक्छौँ त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो यो इलास्टिसिटी अफ डिमान्डमा अब यसले चाहिँ के हो भन्न खोजेको भनेर छौँ है त हाम्रो ई भनेको चाहिँ ई हो है त इलास्टिसिटी डी भन्ने बित्तिकै हाम्रो डिमान्ड है त इलास्टिसिटी अफ डिमान्ड जसमा चाहिँ के हो त भन्दा हामी चाहिँ यो यस भन्छ है त प्रोपोर्सन चेन्ज इन द क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी त्यही त हो है रेट अफ द चेन्ज इन द के हो त क्वान्टिटी डिमान्डेड भन्नु कुरा एउटै हो है त यसमा भयो हाम्रो यसमा यसरी प्रोपोर्सन चेन्ज हामीले पेनले हल्का बाक्लो चाहिँ परेछ ठिकै छ हाम्रो के भयो त्यसमा भन्दा यहाँ भन्न सक्छौँ प्रोपोर्सन चेन्ज इन है त प्रोपोर्सन चेन्ज इन क्वान्टिटी है त प्रोपोर्सन चेन्ज इन क्वान्टिटी डिमान्डेड कसको भन्दा कमोडिटीको है को डिमान्डेड अफ कमोडिटी अफ अ कमोडिटी यो कुरा आउनुभयो त अब डिभाइड बाई हाम्रो केमा भएको चेन्जेसमा भनेको यो जुन डिभाइडेड भएको मुनि चाहिँ जहिले पनि बेसिसलाई आउँछ क्या अब हाम्रो कुन बेसिसमा हो त भन्दा जुन हाम्रो यो डिटर्मिनेन्ट्सहरूमा भएको चेन्जेस हो नि त त्यसलाई हामी लेख्छौँ है त यसरी हामी लेख्छौँ प्रोपोर्सन अथवा प्रोपोर्सनेट चेन्ज है त प्रोपोर्सनेट चेन्ज इन जस्तै अब हाम्रो पिएक्स भनेको चाहिँ कमोडिटी यक्सको प्राइसमा भएको चेन्ज है अब त्यसै गरी अब यम भने चाहिँ हाम्रो जुन मनी अफ द हुन्छ नि मनी अथवा इन्कम अफ द कन्ज्युमरमा भएको चेन्ज र त्यति मात्र नभएर हाम्रो अब यहाँ पिआर लेख्छु यो पिआर भनेको चाहिँ हाम्रो प्राइस अफ द रिलेटेड गुड्स है अब त्यसपछि अर्को भनेको हाम्रो यहाँ ए जस्तै एडभर्टिजमेन्ट एक्सपेन्डिचर यो त एउटा एक्जाम्पल मात्रै है त्यसपछि अरू पनि हाम्रो यहाँ हुने गर्दछ अब यो चाहिँ हाम्रो फर्मुला है यसलाई एकदमै याद गर्नुपर्ने हुन्छ जसको आधारमा चाहिँ हामीले जुन हामीलाई एक्जाममा सोधिने जुन हाम्रो न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामीले कभर गर्छौँ है त यसलाई यो फर्मुला जस्तै हो प्लस फर्मुला र हाम्रो त यसको डेफिनेसन त सेम नै छ है डेफिनेसन पढ्यो पनि अब हाम्रो फर्मुला पढ्यो पनि हामीले चाहिँ यसको चाहिँ डेफिनेसन लेख्न सक्छौँ है त यो कुराहरू भयो दुइटै कुरा भयो फर्मुला पनि आयो डेफिनेसन पनि आयो है त जहाँ चाहिँ वेयर इडी भनेको के हो भन्दा हाम्रो इलास्टिसिटी अफ द डिमान्ड भनेर बुझ्छ है त इलास्टिसिटी अफ के हो भन्दा डिमान्ड भनेर बुझिन्छ है त र जुन हाम्रो यहाँ पिएक्स थियो त्यो जुन पिएक्स भनेको चाहिँ के हो भन्दा ओन प्राइस अफ द कमोडिटी है त कमोडिटी यक्सकै भन्नु खोज्यो हो है आफ्नै गुड्सको चाहिँ आफूले जुन प्रोडक्ट हो नि त्यसको चाहिँ अब प्राइस भन्न खोजेको हो यसमा है प्राइस अफ द अदर गुड्सको नभएर अफ द कमोडिटी यो कुराहरू हुनुभयो र यसरी हाम्रो यम भनेको चाहिँ कस्तो भन्दा चाहिँ मनी अथवा इन्कम अफ द कन्ज्युमर है त मनी इन्कमै भन्नु है त पैसाको चाहिँ आम्दानी भन्नु खोज्यो अहिले मनी इन्कम अफ द कन्ज्युमर है त कन्ज्युमरहरूको चाहिँ मनीमा भएको आम्दानी र यसै गरी अब हाम्रो पिआर भन्ने बित्तिकै के हो त भन्दा प्राइसेस अफ द रिलेटेड गुड्स भन्छ है त प्राइसेस अफ रिलेटेड गुड्स भन्ने कुरा भयो यसमा
प्राइसेस अफ द रिलेटेड गुड्स र हाम्रो ए भन्ने बित्तिकै हाम्रो के हो त एडभर्टिजमेन्ट। यो कुराहरू चाहिँ हाम्रो आउँथ्यो है त एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेर है त एक्सपेन्डिचर यसरी चाहिँ आउने भयो यो गरेर चाहिँ है त विशेष गरेर चाहिँ हाम्रो यसमा र यसरी चाहिँ हाम्रो इलास्टिसिटी अफ द डिमान्ड ओन प्राइस अफ द कमोडिटी मनी इन्कम अफ द कन्ज्युमर र प्राइसेस अफ द रिलेटेड गुड्स र साथै हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्डिचर है यो त अब हाम्रो एक्जाम्पल मात्रै हो यसरी चाहिँ हाम्रो यो जुन हाम्रो डिटर्मिनेन्ट्स अफ द डिमान्डमा भएको चेन्जेसको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो क्वान्टिटी डिमान्डेड अफ द कमोडिटीमा चाहिँ कति पर्सेन्टले चाहिँ कति प्रोपोर्सनमा चाहिँ चेन्ज हुन्छ भनेर देखाउने काम सबै हाम्रो यो इडी अर्थात् इलास्टिसिटी अफ डिमान्डले चाहिँ देखाउने गर्दछ है त यो भयो हाम्रो इलास्टिसिटी अफ द डिमान्डको बारेमा। अब जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत पनि हामीले धेरै प्रकारका चाहिँ इलास्टिसिटी अफ द डिमान्ड देख्न सक्छौँ जस्तै हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड इन्कम इलास्टिसिटी अफ द डिमान्ड अब जस्तै अब यसमा पनि अब हाम्रो अरू पनि हुन सकिन्छ अब के पनि हुन्छ त इन्कम भइहाल्यो जस्तै अब हाम्रो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ द डिमान्ड धेरै हुन्छ है त्यो कुराहरू चाहिँ हामी हेर्दै जान्छौँ। सुरुमा चाहिँ हामी के गर्छौँ भन्दा यो टाइप अफ द इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरै सोधिरहेको हुन्छ विशेष गरी चाहिँ यो हाम्रो इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत चाहिँ यो हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड त्यसलाई चाहिँ हामी सुरुमा कभर गर्छौँ एकदमै ध्यान दिएर हेर्नु होला है त। जस्तै अब हामी यहाँ हेर्छौँ जुन हाम्रो यहाँ टाइप अफ द के छ हाम्रो यसमा टाइप्स अफ इलास्टिसिटी अफ द डिमान्ड है त इलास्टिसिटी अफ डिमान्ड भन्ने कुरा भयो यो कुराहरू टाइप्स अफ द इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत अब के सक्छ भन्दाखेरि सुरुमा हामी एउटा मात्रै पढ्छौँ त्यसपछि हामी अरू हेर्छौँ है यसलाई ए नै भनिदिउँ न है ए भइहाल्यो है त यसरी यो नम्बरिङमा चाहिँ एकदम ख्याल गर्नु होला है हामीले आज क्लासमा ए लेख्छौँ अर्को नेक्स्ट क्लासमा अर्को टाइप अफ द इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत हामी बी लेख्छौँ यसरी नम्बरिङमा चाहिँ ख्याल गर्नु होला है त किन भन्दाखेरि यहाँ धेरै नै हाम्रो टपिकहरू छ झुकिन सक्छ कि र जुन हाम्रो नम्बर एमा चाहिँ आज हामी सुरुमा टाइप्स अफ द इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत हाम्रो के हेर्छौँ त भन्दा प्राइस अफ इलास्टिसिटी अफ डिमान्ड है त इलास्टिसिटी अफ डिमान्ड भनेर कुरा गर्छ है त्यसमा जुन अब हाम्रो यहाँ प्राइस इलास्टिसिटी अफ द डिमान्ड भन्ने चाहिँ अब के हो है त एकदम अब मजाले दिमाग लाउनुहोस् त हाम्रो इलास्टिसिटी अफ द डिमान्ड भनेर के पढाएको थियो भन्दा जुन हाम्रो डिटर्मिनेन्ट्स अर्थात् हाम्रो यो डिमान्डको चाहिँ डिटर्मिनेन्ट्समा भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ कति पर्सेन्टले चाहिँ चेन्ज भयो भनेर चाहिँ हाम्रो निकालेको थियो भनेदेखि हाम्रो यहाँ छ प्राइस के छ प्राइस इलास्टिसिटी अफ डिमान्ड। अब यो प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ जस्ट के भन्दाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा त चेन्ज भयो तर के को रिजनको कारणले गर्दा भन्दा यहाँ रहेको छ हाम्रो के रिजनको कारणले गर्दा यसमा प्राइसको कारणले मात्रै है त के छ प्राइसको कारणले मात्रै हाम्रो चाहिँ डिमान्डमा भएको चाहिँ चेन्ज है त डिमान्ड अफ त हुन्छ नि हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा भएको चेन्जको कारणले गर्दाखेरि यो कुराहरू भयो यसमा। र अदर थिङ्स चाहिँ के हुन्छ त रिमेनिङ कन्स्ट्यान्ट जुन हाम्रो अदर प्राइस बाहेक अरू डिटर्मिनेन्ट्स हुन्छ जस अन्तर्गत जस्तै हाम्रो यो हाम्रो के हुन्छ जस्तै मनी इन्कम अफ द कन्ज्युमर प्राइसेस अफ द रिलेटेड गुड्स एडभर्टिजमेन्ट एक्सपेन्डिचर जस्तै कन्ज्युमरहरूको एक्सपेक्टेसन यी जस्ता हाम्रो अरू डिटर्मिनेन्ट्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ रिमेनिङ सेम त्यसमा चाहिँ चेन्जै छैन तर केमा चेन्ज भयो भन्दा हाम्रो त्यो कमोडिटीको चाहिँ प्राइसमा मूल्यमा चेन्ज भएको कारणले गर्दाखेरि हाम्रो डिमान्डमा चाहिँ कति पर्सेन्टेजले यसरी चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ देखाउने गर्दछ है त यो कुराहरू भयो यसमा एकदमै इम्पोर्टेन्ट रहेको छ र त्यसै कारणले गर्दा अब हामीले अहिले भर्खर जे भने त्यही कुरा हामी लेख्न जाँदैछौँ यसमा के हुन्छ त प्राइस इलास्टिसिटी अफ द डिमान्डलाई हामीले के भन्छ भन्दा ई भनेको इलास्टिसिटी पी भनेको हाम्रो प्राइस है त प्राइस इलास्टिसिटी अफ डिमान्ड यस्तो यो सङ्केतहरूलाई पनि याद गर्नु हामीलाई विशेष चाहिँ यो हाम्रो न्युमेरिकल पोर्सनहरू सल्भ गर्दाखेरि चाहिँ युज गर्न सक्छौँ जसमा चाहिँ अब हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड भन्ने बित्तिकै के रहेछ भन्दा हाम्रो चाहिँ केमा भन्दा क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा भएको चेन्ज तर त्यो चेन्ज चाहिँ किन भयो भन्दा जुन त्यो कमोडिटीको प्राइसमा भएको चेन्जेसको कारणले गर्दा त्यही गर्छ है त हामी यसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड इज के हो त भन्दा इज डिफाइन्ड एज द
रेस्पोन्सिभनेस है त, रेस्पोन्सिभनेस अफ के हो भन्दा हाम्रो चेन्ज है त, चेन्ज इन क्वान्टिटी डिमान्डेड भनेको छ है त, चेन्ज इन क्वान्टिटी डिमान्डेड टु द है त, टु द चेन्ज इन, हेरौँ है त केमा चेन्ज भएको कारणले गर्दा भन्दा त्यो कमोडिटीको चाहिँ प्राइसमा चेन्ज भएको कारणले गर्दा। अरू थिङ्सहरू चाहिँ के हो त भन्दा रिमेनिङ कन्स्ट्यान्ट है त, कन्स्ट्यान्ट अथवा रिमेनिङ सेम। अरू हाम्रो डिटर्मिनेन्ट्सहरूमा चाहिँ चेन्ज भएन भन्ने कुरा भयो है त, टु द चेन्ज इन प्राइस अफ के हो भन्दा कमोडिटी भनेर चाहिँ हामी बुझ्छौँ है त। एन्ड के हुन्छ यसमा, एन्ड अदर थिङ्स रिमेन्स के हो त सेम, सेम चाहिँ हुने गर्दछ। अदर थिङ्सहरू चाहिँ के हुने भयो त हाम्रो सेम हुने भयो भन्ने कुरा गर्दछ है त। यसमा चाहिँ अरू चाहिँ सबै सेम जस्ताको जस्तै चेन्ज चाहिँ भएन, तर केमा मात्रै चेन्ज भयो भन्दा हाम्रो यो प्राइस मात्रै, त्यो कमोडिटीको चाहिँ प्राइसमा भएको चेन्जेसको कारणले गर्दा चाहिँ हाम्रो त्यो कमोडिटीको चाहिँ डिमान्डमा भएको चेन्जेसको कुरा चाहिँ हाम्रो यो प्राइस इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत चाहिँ गर्छ, जसलाई चाहिँ हामीले सङ्केतमा चाहिँ इपी भनेर चिन्छौँ है त। र जस्तै अब हामीले विशेष गरी चाहिँ धेरै बुकहरूमा चाहिँ अदर थिङ्स रिमेनिङ द सेम रिमेन्स द सेम भन्ने कुरा देख्दैनौँ है। अब ठिकै छ, तर यो पनि कुराहरू आउँछ है त। जस्तै हजुरलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले बुकहरूमा अदर थिङ रिमेनिङ सेम भनेर चाहिँ हामीले देखेको छैन भनेर चाहिँ यसरी कन्फ्युज नहुनु होला है त। यो पनि कुरा आउँछ, यसलाई एड गर्दा झनै राम्रो है त। यो कुराहरू भयो। अब हुन त यो जस्ट चेन्ज इन द प्राइस, प्राइसमा भएको चेन्ज मात्रै भन्न खोजेको हो, यो त अब खासै इम्पोर्टेन्ट थिएन। त्यही पनि अब हामीले अरू कुराहरू चाहिँ के भयो त, अरू जुन हाम्रो डिटर्मिनेन्ट्स अफ डिमान्ड छ त्यो चाहिँ हाम्रो सेम प्राइस बाहेकका जुन हाम्रो प्राइस अफ द कमोडिटीमा भएको चेन्जको कारणले गर्दा हाम्रो यदि क्वान्टिटी डिमान्डेड अफ द कमोडिटीमा चाहिँ चेन्ज हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ आउने गर्दछ है त। अब यसलाई चाहिँ अब हाम्रो अब के भन्न सक्छ, जस्तै अब यसलाई चाहिँ हामीले एउटा पर्सेन्टेज एउटा रेसियोबाट भनौँ न, एउटा रेसियोबाट चाहिँ हामीले मेजर गर्न सक्छौँ। त्यो जुन हाम्रो त्यो जुन रेसियो भनेको चाहिँ के हो भन्दा चाहिँ पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्डेड र अर्को भनेको पर्सेन्टेज चेन्ज इन द प्राइस है त। त्यो कुराहरू हेर्छौँ, यसमा हामीले लेख्छौँ इट इज मेजर बाई द रेसियो अफ पर्सेन्टेज है त, रेसियो अफ पर्सेन्टेज एकदमै ध्यान दिएर हेर्नु होला। रेसियो अफ के छ हाम्रो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड है त, क्वान्टिटी डिमान्डेड एन्ड अरू कुनमा चेन्ज भएको भन्दा हाम्रो प्राइसमा है त। पर्सेन्टेज हाम्रो यहाँ रहेको छ यसमा पर्सेन्टेज चेन्ज इन के हो भन्दा चेन्ज इन प्राइस है त। अब जस्तै हजुरलाई चाहिँ कस्तो लाग्छ भन्दा यसरी लेख्दाखेरि चाहिँ लेखेर पढ्दाखेरि हाम्रो चाहिँ टाइम वेस्ट भयो जस्तो लाग्छ होला है। त्यस्तो नसोच्नु होला है, किन भन्दाखेरि जब हामीले यसरी कुनै कुरा कन्सेप्ट लिँदै र त्यसलाई फेरि यसरी लेख्दै चाहिँ हाम्रो झन् अझै रिकल हुन्छ कि हामीलाई अझै माइन्डमा चाहिँ बस्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यसरी लेख्दै हो। अब जस्तै मैले अगाडि नै सबै कुरा लेखिदिएको छु, अनि त्यसलाई चाहिँ मैले सरर भन्दाखेरि हल्का अब नबुझेको जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ अब हामीले पहिला कन्सेप्ट भने त्यो कन्सेप्टले के भनिरहेछ त्यो अनुसार हामी यहाँ राइट गर्छौँ, त्यसपछि हामीलाई यसरी डबल इम्प्याक्ट जान्छ कि राइट पनि भयो रिड पनि भयो, द्याट्स वाइ है त। त्यसैले गर्दाखेरि अब यसरी चाहिँ अब हामीले यहाँ के छ भन्दा जुन हाम्रो अब यसरी चाहिँ हामीले एउटा रेसियोबाट चाहिँ मेजर गर्न सक्छौँ हो। त्यही रेसियोको बारेमा चाहिँ अब हामीले फर्मुला अनुसार है त हाम्रो इपी भनेको के हो भन्दा हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड है त। यो सङ्केतहरूलाई चाहिँ नबिर्सिनु होला। यसलाई के हुन्छ अरे भन्दा यो भनेको चाहिँ हाम्रो सुरुमा केमा पर्सेन्टेज चेन्ज भयो भन्दा क्वान्टिटी डिमान्डेडमा है त। पर्सेन्टेज चेन्ज इन है त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड है त, क्वान्टिटी डिमान्डेड
डिभाइड बाई, यो डिभाइड बाई मुनि चाहिँ जहिले पनि के लेख्ने भन्दा चाहिँ जुन कारणले गर्दाखेरि यो क्वान्टिटी डिमान्डेडमा चेन्ज भएको हो नि त्यसलाई नै हामी लेख्छौँ। अहिले त हाम्रो कुनमा चेन्ज हुँदैछ त भन्दा पर्सेन्टेज चेन्ज इन प्राइसमा है त, पर्सेन्टेज चेन्ज इन केमा भन्दा प्राइसमा। अब यदि यो हाम्रो जुन क्वान्टिटी डिमान्डेड चाहिँ अब चेन्ज भयो तर अरू रिजनले प्राइस बाहेक अरू रिजन जस्तै इन्कममा भएको चेन्जको कारणले भनेदेखि त्यस्तो अवस्थामा हामी के लेख्थ्यौँ त, प्राइसको सट्टामा इन्कम लेख्थ्यौँ। इन्कम नभए बेलामा अरू हाम्रो के हुन्छ जस्तै एक्सपेन्डिचर, एडभर्टिजमेन्ट एक्सपेन्डिचर भएको चेन्ज, अथवा त्यसै गरी अर्को हाम्रो डिटर्मिनेन्ट्स अन्तर्गत के छ भन्दा चाहिँ जस्तै एक्सपेक्टेसन अफ द कन्ज्युमर हो, त्योहरू चाहिँ हामी लेख्थ्यौँ है त। यसमा चाहिँ अब फर्मुला पनि यसरी चाहिँ याद गर्न सकिन्छ कि अब माथि त जुन हाम्रो पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्डेडै हो यो हाम्रो इलास्टिसिटी अफ द डिमान्डमा त, तर त्यो डिभाइडमा चाहिँ कुन कारणले गर्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्ज भइरहेछ त हो, त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। यो कुराहरू भयो। अब जसमा चाहिँ अब हामीले एउटा सङ्केत अनुसार है त, अब यो जुन हाम्रो यो यसलाई चाहिँ हाम्रो डेल्टा जस्तो भनिन्छ कि है, यो डेल्टा भनेको चाहिँ चेन्ज भनेर बुझिन्छ है त, डेल्टा क्वान्टिटी है त, क्वान्टिटी डिभाइड बाई क्यू, यो कुराहरू भयो। यसमा हल्का अलि राम्रोसँग लेखौँ न यसमा है, हाम्रो यो फर्मुला चाहिँ एकदमै याद हुने, हाम्रो चाहिँ एकदमै याद गर्नुपर्छ है यसलाई। हाम्रो यसबाट चाहिँ हाम्रो धेरै नै न्युमेरिकल पोर्सनहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ 10 मार्क्समा 2 मार्क्समा है, त्यही भएर यसलाई चाहिँ एकदम ध्यान दिनु र। हाम्रो के हुन्छ त भन्दा पर्सेन्टेज भने मतलब यो चेन्ज भने है त, चेन्ज इन द क्वान्टिटी डिभाइड बाई हाम्रो के हो त क्वान्टिटी है त, चेन्ज इन द क्वान्टिटी डिभाइड बाई क्वान्टिटी मल्टिप्लाई बाई 100 है त। यो डेल्टा भनेको चाहिँ यो जुन हाम्रो यो छ यो भनेको हाम्रो के हो भन्दा चेन्ज भनेर भनिन्छ है त, डिभाइड बाई अब हाम्रो के छ त केमा चेन्ज भएको प्राइसको है त, यसरी हाम्रो डेल्टा पी भनेको चाहिँ चेन्ज इन द प्राइस डिभाइड बाई के हो त हाम्रो पी है त, मल्टिप्लाई बाई के आउँछ हाम्रो 100, यसरी आउने भयो। र यसरी चाहिँ अब हाम्रो विशेष गरी चाहिँ यो फर्मुलाबाट अब हाम्रो के हुन्छ भन्दा यो फर्मुलाबाट हाम्रो अल्टिमेट रिजल्टको फर्मुला हुने, यो जुन हाम्रो अब 100 कटिन्छ नि त, त्यसै कारणले गर्दा हाम्रो के हुन्छ त्यसरी चेन्ज इन द क्वान्टिटी डिभाइड बाई के हो त भन्दा चेन्ज इन द प्राइस है त, मल्टिप्लाई बाई अब हाम्रो के हुन्छ त यो पी त माथि उल्टेर जान्छ है, पी डिभाइड बाई क्वान्टिटी, यो कुरा भयो त। अब यो यति चाहिँ विशेष गरी चाहिँ यो फर्मुला चाहिँ हजुरहरूले याद गर्नु होला है त। हाम्रो अल्टिमेट रिजल्टमा भएको फर्मुला भनेको चेन्ज इन द क्वान्टिटी डिभाइड बाई हाम्रो केमा चेन्ज भयो भन्दा है त, हाम्रो केमा चेन्ज भएको भन्दा हाम्रो चेन्ज इन द प्राइस है त, त्यो कुराहरू चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ आउने भयो। यसमा मजाले यसलाई हेर्नु होला है त। जस्तै अब हामीले अरू कुराहरू पनि यसमा हेर्न सक्छौँ जस अन्तर्गत अब यसरी हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड, अब हामीले हेरौँ न त है, जसमा चाहिँ हाम्रो यो डेल्टा क्वान्टिटी भनेको के हो र त्यति मात्रै नभएर अरू हाम्रो के छ त डेल्टा क्वान्टिटी मात्रै नभएर डेल्टा प्राइस है त, त्यसको बारेमा हामीले अब आफूले बुझेर मात्रै भएन, जुन हाम्रो एक्जाममा त्यो जुन एक्जाम पेपर चेक गर्ने सरहरूले पनि बुझ्नु पऱ्यो। त्यसै कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दा यहाँ चाहिँ वेयर अब हाम्रो इपी भनेको के हो भन्दाखेरि प्राइस इलास्टिसिटी है त, प्राइस इलास्टिसिटी अफ डिमान्ड है त। र यसरी अब हाम्रो यो पी भनेको त हामीलाई थाहा छ, त्यो भनेको हाम्रो के हो त इनिसियल प्राइस भनिन्छ है, त्यसलाई के भनिन्छ इनिसियल प्राइस। र यसै गरी हाम्रो क्यू भनेको चाहिँ के हो भन्दा चाहिँ इनिसियल क्वान्टिटी डिमान्डेड है त, के छ हाम्रो यसमा इनिसियल क्वान्टिटी डिमान्डेड, यो भयो है त। र यसरी अब हाम्रो यहाँ डेल्टा है त, यो डेल्टा भनेको चेन्ज बुझिन्छ यसरी, यो डेल्टा पी भनेको चाहिँ चेन्ज इन द प्राइस भनेर बुझिन्छ है त, यो भनेको के हो त चेन्ज इन प्राइस। र यसरी अब हाम्रो डेल्टा क्वान्टिटी भनेको के हो भन्दा हाम्रो यसमा चेन्ज इन क्वान्टिटी डिमान्डेड भनेर हामी यसरी बुझ्छौँ है त। यसमा चेन्ज इन क्वान्टिटी डिमान्डेड यो कुराहरू चाहिँ यसरी आउने भयो। अब यसरी चाहिँ हामीले के देख्न सक्छौँ यो प्राइस इलास्टिसिटी अफ द डिमान्ड। अब जस्तै अब नझुकिनु होला है, यो त हामीले भर्खरै इलास्टिसिटी अफ डिमान्डको चाहिँ टाइप्स अन्तर्गत सुरुमा हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड हेऱ्यौँ। अब यति रहेछ प्राइस इलास्टिसिटी डिमान्ड भनेको यस्तो रहेछ, तर हामीले चाहिँ यो प्राइस इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत पनि यसको टाइप अथवा यसको डिग्रीहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हाम्रो यो रहेको छ डिग्रिज और
टाइप्स अफ के छ हाम्रो डिग्रिज अर टाइप्स अफ प्राइस इलास्टिसिटी अफ के को भन्दाखेरि डिमान्डको कुरा आउँछ है त प्राइस इलास्टिसिटी अफ डिमान्ड जसमा चाहिँ अब हामी यहाँ के गर्न सक्छौँ भन्दा चाहिँ विशेष गरी चाहिँ 5वटा टाइप अफ द डिग्री अफ द प्राइस इलास्टिसिटी अफ डिमान्डहरू हामी हेर्न सक्छौँ है त भनेपछि अब जम्मा 5वटा छ त्यही कुरा लेख्छ हामी यहाँ देयर आर 5 टाइप्स अफ के हो भन्दा हाम्रो डिग्री है त 5 टाइप्स अफ डिग्री अफ प्राइस इलास्टिसिटी है त प्राइस इलास्टिसिटी अफ डिमान्ड जसमा चाहिँ हाम्रो यहाँ रहेको छ दे आर एज फलोज है त यसरी चाहिँ हामीले विशेष गरी चाहिँ यो डिग्री अथवा टाइप्स अफ द प्राइस इलास्टिसिटी अफ हामीले डिमान्ड चाहिँ जम्मा 5वटा देख्न सक्छौँ है त जस अन्तर्गत हाम्रो के छ भन्दा जस्तै पर्फेक्ट इलास्टिसिटी डिमान्ड है र त्यति मात्र नभएर पर्फेक्ट इनइलास्टिक डिमान्ड र अर्को भनेको हाम्रो युनिटरी इलास्टिक डिमान्ड र त्यसपछि रिलेटिभली हाम्रो इलास्टिक डिमान्ड र त्यसपछि अब हाम्रो भनेको रिलेटिभली इनइलास्टिक डिमान्ड है त्यो कुराहरू चाहिँ हामी कुरा गर्न जाँदैछ है त एकदमै इम्पोर्टेन्ट रहेको छ यो हाम्रो विशेष गरी चाहिँ यसरी प्राइस इलास्टिसिटी अफ डिमान्ड र यसको टाइप्सहरू पनि हामीलाई सोधिरहेको हुन्छ है त यसको टाइप्स पनि भनिन्छ र यसलाई डिग्री पनि भनिन्छ कहिलेकाहीँ यसमा पनि याद गर्नु होला है त र जस अन्तर्गत चाहिँ सुरुमा हाम्रो यसको टाइप्स अन्तर्गत हाम्रो के छ भन्दा नम्बर आईमा है त नम्बर आईमा के छ हाम्रो जस्तै प्राइस पर्फेक्टली है त के छ पर्फेक्टली एकदमै यो टर्महरूमा यो ओडहरूमा एकदमै ध्यान दिनु होला है त यस्तो हेर्दाखेरि एउटै जस्तो लाग्छ तर एउटै होइन है त जस्तै हाम्रो सुरुमा रहेको छ यसमा पर्फेक्टली है त के छ हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड भनिन्छ है जसलाई पर्फेक्टली इलास्टिक डिमान्ड है त यो जुन पर्फेक्टली इलास्टिक डिमान्ड भनेको कस्तो इलास्टिक डिमान्ड हो भन्दा जसलाई चाहिँ हामी एउटा जुन फिगर अथवा डायग्राम बनाएर पनि हामी हेर्छौँ जसमा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो प्राइसमा के भन्दाखेरि जुन हाम्रो प्राइसमा चाहिँ थोरै के जुन नेग्लिजिबल प्राइसमा भएको चेन्जेस हुन्छ नि एकदम थोरै मात्रामा जस्तै हाम्रो जम्मा 0.5 रुपिसमा चेन्ज भएको त्यस्तो कुराहरू बुझ्छ 0.0 को दरमा 0.0001 है यतिमा त्यस्तो प्राइसमा भएको चेन्जेस जस्तै हाम्रो प्राइस चाहिँ 100 थियो 100मा जम्मा चेन्ज कति भएछ भन्दा 0.002 है 0.03 यति मात्रै चाहिँ यसरी प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि अब के हुन्छ त है जुन चाहिँ हाम्रो प्राइसमा चाहिँ के हुन्छ त एकदमै नेग्लिजिबल चेन्ज हुने गर्दछ अब मानौ चेन्ज नै हुँदैन भनेर मानौ है त यसरी प्राइसमा चेन्ज हुँदैन अथवा एकदमै नेग्लिजिबल जसलाई चाहिँ हामीले कन्सिडरै गर्न सक्दैन सानो छ कि एकदम थोरै एकदम मिनिमम भन्दा पनि मिनिमम चाहिँ चेन्ज भएको अवस्थामा अब हाम्रो के हुन्छ त भन्दा जुन क्वान्टिटी डिमान्डेड हुन्छ नि हाम्रो कमोडिटीको है त्यो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ यसमा के हुने भयो त एकदमै के हुने भयो चेन्ज हुने भयो कसरी चेन्ज हुने भयो भन्दा इन्फिनिटिभ रूपमा जसलाई चाहिँ यति चेन्ज हुन्छ उति चेन्ज हुन्छ भनेर चाहिँ यसलाई चाहिँ भन्न सक्दैन जसमा चाहिँ के हुने भयो त इन्फिनिटिभ जस्तै चेन्ज हुने चाहिँ ठ्याक्कै यति नै चेन्ज हुन्छ ठ्याक्कै यति नै क्वान्टिटीमा चेन्ज हुन्छ भन्न सक्दैन जसलाई चाहिँ हाम्रो इन्फिनिटिभ भनिन्छ के जसको चाहिँ अन्त्य नै छैन चेन्ज हुने चाहिँ क्रम भइरहन्छ कहिले अन्त्य हुन्छ भनेर थाहै छैन हो त्यस्तो अवस्थाको लागि चाहिँ हामीले यो त्यस्तो अवस्थाले के भन्छौँ पर्फेक्टली इलास्टिक डिमान्ड है त पर्फेक्टली इनइलास्टिक होइन है हाम्रो के हो त पर्फेक्टली इलास्टिक डिमान्ड है पर्फेक्टली के हो त इलास्टिक डिमान्ड यसलाई एकदमै ध्यान दिनु है त यो हाम्रो पर्फेक्टली इलास्टिक डिमान्डमा के हुने रहेछ भन्दा हाम्रो चाहिँ जब चाहिँ हाम्रो यो डिमान्ड चाहिँ कतिखेर पर्फेक्टली इलास्टिक डिमान्ड हुन्छ भन्दा जब हाम्रो प्राइसमा चाहिँ एकदम नेग्लिजिबल भनेको मतलब जसलाई चाहिँ हामीले इग्नोर गर्न सक्छौँ अथवा प्राइसमा चेन्ज नै भएन प्राइसमा चेन्ज नभइसकेपछि के हुन्छ त यसमा भन्दा जसमा चाहिँ हाम्रो एकदमै धेरै मात्रामा यति नै चाहिँ अनि क्वान्टिटी अफ कमोडिटीको डिमान्डमा चाहिँ चेन्ज हुन्छ भन्न सक्दैन निरन्तर रूपमा चाहिँ चेन्ज हुन्छ तर कहिले चाहिँ यसको इन्ड हुन्छ भनेर थाहै नै छैन है त त्यही कुराहरू चाहिँ यसमा बुझिन्छौँ जस्तै हामी हेर्न सक्छौँ जुन हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड अन्तर्गत है त के छ भन्दा यहाँ डिमान्ड इज सेड टु बी
पर्फेक्टली है त, पर्फेक्टली इलास्टिक चाहिँ छ है त, इनइलास्टिक होइन हाम्रो यो इलास्टिक। कतिखेर भन्दा इफ हाम्रो के छ त, इफ नेग्लिजिबल है त, इफ नेग्लिजिबल चेन्ज है त, इफ नेग्लिजिबल चेन्ज इन प्राइस है त, इफ नेग्लिजिबल चेन्ज इन द प्राइस के हुन्छ त्यसमा, लिड्स टु है त, लिड्स टु के भयो त हेरौँ, लिड्स टु इन्फिनिटिभ, इन्फाइनाइट भनौँ न यसलाई है त, इनफाइनाइट भने मतलब चाहिँ अनन्त रूपमा चाहिँ चेन्ज हुने के केमा भन्दा चाहिँ जुन चाहिँ हाम्रो चेन्ज इन द क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी है त, चेन्ज इन द क्वान्टिटी डिमान्डेड अफ के को भन्दा कमोडिटीको भनेर यसरी चाहिँ बुझ्छ है त। र यसरी चाहिँ हाम्रो अब विशेष गरी झन् फिगरबाट चाहिँ अझै हजुरहरू चाहिँ क्लियर हुनुहुन्छ है त। जुन चाहिँ अब जुन हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड, यो चाहिँ अब हाम्रो विशेष गरी चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ अथवा रियल लाइफमा चाहिँ हामीले अलिकति भेटाउन गाह्रो हुन्छ। द्याट्स वाइ हामी के लेख्छौँ भन्दा चाहिँ यसलाई चाहिँ इट इज हार्डली फाउन्ड इन केमा भन्दा हाम्रो प्र्याक्टिसमा है त, प्र्याक्टिकल लाइफ अथवा हाम्रो यहाँ रहेको छ प्र्याक्टिस अर के हो त भन्दा रियल लाइफ है त, यो कुराहरू आउने भयो जसमा चाहिँ अब हाम्रो फिगरद्वारा चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। जस्तै यो हाम्रो एउटा के भयो त, फिगर भयो, जस अन्तर्गत अलि हामी साइडमा लेखेँ है, यसमा अब के हुन्छ त हेरौँ है त, ठिकै छ हामी यहाँ बिचमा लेखौँ है। यो अब के हुन्छ त हाम्रो यसमा यसरी एकदमै ध्यान दिएर दिनु होला है त। जुन हाम्रो थ्योरिटिकल अघि जुन हाम्रो थ्योरिटिकलमा भनेको कुरा चाहिँ अब हामीले यहाँ प्र्याक्टिकली रूपमा चाहिँ त्यो जुन फिगरमा चाहिँ यसले के भन्ने कुरा हो भनेर चाहिँ अझै हामी स्पष्ट हुन सक्छौँ है त। जस्तै हाम्रो चाहिँ यो के हो त वाइ एक्सिस र यो रहेको छ हाम्रो एक्स एक्सिस है त। जसरी यसरी हाम्रो वाइ एक्सिसतर्फ के छ त हाम्रो यसमा प्राइस रहेको छ है त, प्राइस अर्थात् मूल्य, कमोडिटीको मूल्य। र यसरी चाहिँ हाम्रो यो भयो, यसरी यो भनेको हाम्रो उद्गम बिन्दु भनिन्छ है त, इनिसियल पोइन्ट भयो, जेरो भयो यसलाई। र यसरी अब हाम्रो यसो भनेको के हो त भन्दा क्वान्टिटी डिमान्डेड भनेर चाहिँ हामी यसरी बुझ्छौँ है त, क्वान्टिटी डिमान्डेड। अब मेन गरी विशेष गरी अब हामीले के भन्दाखेरि चाहिँ जुन चाहिँ अब के भयो त हाम्रो यहाँ हेरौँ है त, अब एकदमै ध्यान दिएर दिनु होला। हाम्रो प्रश्नले हाम्रो जुन अघि हाम्रो पर्फेक्टली इलास्टिक डिमान्डमा हामीले के भनेको थियो भन्दा चाहिँ नेग्लिजिबल चेन्ज इन द प्राइस अथवा हाम्रो प्राइसमा चाहिँ चेन्ज चाहिँ भएन, तर त्यसको कारणले गर्दाखेरि हाम्रो जुन क्वान्टिटी डिमान्डेड थियो त्यसमा चाहिँ इन्फाइनाइट रूपमा चाहिँ के भयो त चेन्ज भयो। अर्थात् हाम्रो के भन्दाखेरि जस्तै हाम्रो प्राइस यहाँ पी भन्ने थियो है त, हो यो प्राइस पी भन्ने बेलामा हाम्रो क्वान्टिटी डिमान्डेड यसरी चाहिँ थियो है त। क्वान्टिटी डिमान्डेड मानौँ यहाँ सुरुमा कति छ Q1 भयो क्वान्टिटी डिमान्डेड। अब Q1बाट अब कति भयो त Q2 भयो है त क्वान्टिटी डिमान्डेड हो। अब यो क्वान्टिटी डिमान्ड Q2 हुने बेलामा अब प्राइसमा के भयो त नो चेन्ज अथवा चेन्ज चाहिँ थोरै भयो भने चाहिँ अब यसलाई चाहिँ हामीले यसरी नै डिमान्ड के हुने भयो त वृद्धि हुने भयो है। त्यसरी डिमान्ड चाहिँ हाम्रो बढ्दै जान्छ एउटै रेखामा। यो भनेको हाम्रो के हो त क्वान्टिटी डिमान्डेड है त, Q2 भनेर चाहिँ हामी भन्छौँ यसलाई है त। यो भनेको Q2 भयो यसरी। अब फेरि अब Q2बाट हाम्रो के भयो त Q3सम्म चाहिँ हाम्रो डिमान्ड बढ्यो। यसरी डिमान्ड बढ्दाखेरि पनि अब के भयो त हाम्रो प्राइसमा चाहिँ यो डिमान्ड बढ्नुको कारण चाहिँ के भन्दा यसरी प्राइसमा भएको चाहिँ हाम्रो थोरै नेग्लिजिबल चेन्जको कारणले गर्दा है त, यसरी भयो। यसरी क्वान्टिटी हाम्रो Q1 Q2 Q3 गर्दै लगातार यसरी Q4 Q5 Q6 गरेर यसरी डिमान्ड बढेको बढै छ, तर हाम्रो प्राइसमा चाहिँ चेन्ज छैन है त। प्राइसमा चेन्ज छैन अथवा थोरै चेन्ज भयो जुन चाहिँ एउटै यसरी रेखामा चाहिँ भइरहन्छ है त। अब यसरी चाहिँ यसको डिमान्ड चाहिँ कतिसम्म जान्छ अब हामीलाई थाहा नै छैन, यसरी लगातार गइरहन्छ हो। यसरी इन्फाइनाइट रूपमा यसरी अनन्त रूपमा चाहिँ यसरी डिमान्ड चाहिँ गइरहन्छ, त्यसको चाहिँ कुनै पनि अन्त्य नै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो के आउने भयो भन्दा पर्फेक्टली इलास्टिक डिमान्ड भनौँ है त, पर्फेक्टली इलास्टिक डिमान्ड एकदम याद गर्नु होला। यो चाहिँ के छ त हाम्रो इनइलास्टिक नभएर पर्फेक्टली इलास्टिक डिमान्ड रहेको छ है त, जसलाई चाहिँ अब हामीले यहाँ सङ्केतद्वारा चाहिँ हामी के भन्न सक्छौँ भन्दा जस्तै यहाँ रहेको छ है त, यो इपी भनेको हाम्रो इलास्टिसिटी अफ द प्राइस चाहिँ के हुन्छ अरे भन्दा इन्फिनिटिभ हुन्छ अरे के है त। यो कुराहरू भयो। अब जुन हाम्रो यहाँ रहेको छ इलास्टिसिटी अफ द प्राइस इलास्टिसिटी अफ द डिमान्ड भन्न खोजेको हो यसमा है, त्यसमा
जुन हाम्रो के हो भन्दा चाहिँ प्राइस इपी भनेको चाहिँ के हो त भन्दा हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड है त। हाम्रो यहाँ के छ त अब यसरी प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो के छ भन्दा चाहिँ इन्फिनिटिभ चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है त। यो चाहिँ डिमान्ड भयो है त, डिमान्ड कर्भ जुन चाहिँ सिधै जुन चाहिँ गइरहन्छ है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले विशेष गरी चाहिँ यसलाई चाहिँ बुझ्न सक्छौँ है त। र अब यो हाम्रो फिगरमा चाहिँ अब हामीलाई थाहा छ यो फिगरमा चाहिँ हाम्रो के देखाइरहेको छ त पर्फेक्टली इलास्टिक डिमान्ड कर्भ चाहिँ देखाउँदैछ है त। त्यो जुन पर्फेक्टली इलास्टिक डिमान्ड भनेको चाहिँ जुन हाम्रो डी रहेको छ त्यसलाई भनेको जुन चाहिँ के हुन्छ भन्दा चाहिँ जहिले पनि होरिजोन्टल स्ट्रेट लाइन प्यारलल टु द एक्स एक्सिस भने मतलब यो जुन हाम्रो के छ त जस्तै यसमा फेरि अर्को बनाऊ यो भयो नि यो भयो हाम्रो एक्स एक्सिस हो। यो एक्स एक्सिससँग चाहिँ के हुन्छ अरे भन्दा चाहिँ होरिजेन्टली स्ट्रेट लाइनमा चाहिँ यो चाहिँ के हुन्छ अरे प्यारलल भने चाहिँ समानान्तर हुन्छ अरे भने चाहिँ ठ्याक्कै होरिजेन्टली यसरी स्ट्रेट लाइनमा चाहिँ प्यारलल हुने भयो है त। यो कुरा गरे है त यसले यसरी यो कुरा गरे हो भने मतलब अब हामीले यो जुन फिगरमा पनि देख्न सक्छौँ यो के यो भइहाल्यो यो र यो जुन हाम्रो एक्स एक्सिसमा भएको यो चाहिँ के छ भन्दाखेरि यसको सङ्केत भन्ने त हाम्रो समानान्तर भनेर बुझ्छौँ है त। यो कुराहरू भयो। यसलाई हामीले के भन्न सक्छौँ होरिजोन्टल स्ट्रेट लाइन प्यारलल टु द एक्स एक्सिस भनेर चाहिँ हाम्रो भन्न सक्छौँ है त। अब यसलाई अब हामी यहाँ लेख्छौँ जुन अहिले कुरा हामीले भर्खर भन्यौँ इट क्यान बी shown by the figure के भन्दा हाम्रो पर्फेक्टली है त पर्फेक्टली इलास्टिक डिमान्ड है त। इलास्टिक डिमान्डको कुरा गर्ने भयो डिमान्ड कर्भ है त। डिमान्ड कर्भ अब जुन चाहिँ अब अहिले के गर्छ भन्दा यो जुन हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड कर्भ चाहिँ के छ त स्ट्रेट प्यारालाइन छ है त। कर्भ इज अ यो चाहिँ हाम्रो यहाँ कमा हुनुपर्छ है। कर्भ इज अ के हो त भन होरिजोन्टल है त। के छ हाम्रो होरिजोन्टल स्ट्रेट है त स्ट्रेट लाइन केमा प्यारलल छ भन्दा एक्स एक्सिससँग चाहिँ प्यारलल रहेको छ है। प्यारलल टु समानान्तर भन्न खोजेको है त। प्यारलल टु द केमा भन्दा एक्स एक्सिस भनेर चाहिँ बुझिन्छ है त्यसरी। यो कुराहरू भयो। अब यसमा हाम्रो के हो भन्दा जुन यो ओदेखि पीमा छ नि यो ओदेखि पी भनेको त हामीलाई थाहा छ यो भनेको हाम्रो प्राइस हो ओपी भनेको र यसरी चाहिँ ओपी हाम्रो प्राइस हुँदा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड के भयो त OQ1 है। अब त्यति मात्र नभएर के भयो त अर्को ओदेखि कतिसम्म चाहिँ हाम्रो यसरी ओदेखि Q2सम्म यो कुरा भयो। अब त्यसरी अरू पनि बुझ्नु होला है त्यसमा अलि हल्का फेरि रफ देखिन्छ नि त त्यही भएर फेरि ओदेखि Q3सम्म है ओदेखि अब Q4सम्म हुन सकिन्छ ओदेखि यसरी Q5सम्म हुन सकिन्छ। त्यसरी चाहिँ निरन्तर रूपमा चाहिँ इन्फानाइट रूपमा चाहिँ यसरी जाने गर्दछ है त। यो कुराहरू भयो। अब हामीले त्यही कुरा लेख्छौँ यहाँ इट मिन्स है त it means that a price OP1 है त OP1 and the हाम्रो के छ त क्वान्टिटी है त and the quantity demanded है त and the quantity demanded may be के हुन सकिन्छ हाम्रो त OQ1 हुन सकिन्छ र अर्को OQ1 नभएर हाम्रो के हुन्छ त OQ2 हुन सकिन्छ क्वान्टिटी एउटै प्राइसमा के अथवा OQ3 हुन सकिन्छ। यसरी चाहिँ अझै जान्छ। यो कुराहरू भयो है त। यसमा यसरी चाहिँ हाम्रो यो पर्फेक्ट इलास्टिक डिमान्डको बारेमा भयो। अब यसमा चाहिँ अर्को हाम्रो यहाँ प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ यसको अर्को टाइपमा हाम्रो आई त भयो। यसपछि अब हाम्रो डबल आईमा हेरौँ है त। डबल आईमा चाहिँ हामीले के को कुरा गर्नुपर्छ भन्दाखेरि यसको टाइप अन्तर्गत यो चाहिँ पर्फेक्टली इलास्टिक डिमान्ड थियो। यो चाहिँ अब के छ त भन्दा पर्फेक्टली इनइलास्टिक डिमान्ड है त। पर्फेक्टली के भयो त इन इलास्टिक डिमान्ड भन्ने कुरा चाहिँ यसरी बुझ्छौँ जसमा चाहिँ हाम्रो के छ त यसलाई हामी के भन्छौँ इपी इक्वल्स टु 0 भन्छ। अब यसमा अहिले बुझ्नुहुन्छ यो इपी इक्वल्स टु 0 भने के रहेछ भनेर है। जसमा चाहिँ हाम्रो पर्फेक्टली इनइलास्टिक है त। यसमा चाहिँ के छ त हाम्रो पर्फेक्टली इलास्टिक तर यसमा चाहिँ इन थपेर छ है त इनइलास्टिक डिमान्ड। अब यसमा चाहिँ के हुन्छ भन्दा अब के हुन्छ त्यसमा
जब चाहिँ अब हाम्रो प्राइसमा जतिसुकै चेन्ज होस्, प्राइसमा चाहिँ इन्फिनेटिभ तरिकाले चाहिँ चेन्ज भएको छ है। यसरी प्राइसको चाहिँ चेन्ज हुने चाहिँ क्रम चाहिँ छँदै भनौँ न, रोकेको चाहिँ छँदै छैन कि। यसरी चाहिँ चेन्ज लगातार चेन्ज भएकै छ। यसरी जतिसुकै प्राइसमा चाहिँ चेन्ज होस्, चाहे त्यो प्राइस घटोस् चाहे त्यो प्राइस बढोस्, त्यस्तो अवस्थामा के हुन्छ त, डिमान्ड अब के हुन्छ त, हाम्रो जहिले पनि डिमान्ड चाहिँ सेम नै हुन्छ भन्ने कुरा भयो कि। अब यसमा चाहिँ इनइलास्टिकमा चाहिँ के भयो भन्दा जुन हाम्रो चाहिँ ठ्याक्कै अपोजिट भयो, प्राइसमा चाहिँ चेन्ज भयो तर क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्जै भएन भन्ने कुरा भयो। हो यस्तो अवस्थामा त जुन हाम्रो यहाँ रहेको छ जुन पर्फेक्टली इनइलास्टिक डिमान्ड, जुन चाहिँ अब हाम्रो चाहिँ के हुन्छ त, भर्टिकल स्ट्रेट लाइन अथवा प्यारेलल टु द कोसँग हुन्छ, वाइ एक्सिस तर्फ चाहिँ हुन्छ है त। अब यही कुरा हामी यहाँ हेर्न जाँदैछौँ। यसमा यहाँ हेरौँ, यसमा हाम्रो के छ भनेर, when the demand for a commodity है त, when a demand for a commodity does not है त, does not change है त, कमोडिटीको डिमान्डमा चाहिँ चेन्ज नै भएन है त। चेन्ज केमा भन्दाखेरि जतिसुकै प्राइसमा जतिसुकै चेन्ज होस् नि त्यतिखेर पनि भएन अरे कि है त। चेन्ज विथ द चेन्ज है त, चेन्ज विथ द चेन्ज इन इट्स प्राइस, त्यही कमोडिटीको प्राइसको कुरा गर्छ यसले। यो कुराहरू भयो इन इट्स प्राइस। के हुन्छ अब, द डिमान्ड चाहिँ के हुन्छ, द डिमान्ड इज सेड टु बी के हुन्छ, पर्फेक्टली इनइलास्टिक हुन्छ है त, सेड टु बी पर्फेक्टली इनइलास्टिक हुन्छ, इनइलास्टिक डिमान्ड, यो कुराहरू आउने भयो है त। अब जस्तै गरी यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा चाहिँ अब हाम्रो दैनिक उपभोग्य सामानहरू हुन्छन्, जस्तै हामीलाई नुन चाहियो है, अब त्यति मात्रै नभएर अब हामीलाई दबाईहरू हुन्छ। यसरी जुन अत्यावश्यक, जुन हाम्रो आधारभूत आवश्यकताहरू अन्तर्गत पर्ने, जुन हाम्रो जस्तै के हुन्छ त, आधारभूत आवश्यकता अन्तर्गत जस्तै हाम्रो फुडहरू भयो। अब त्यति मात्रै नभएर फुडहरू अन्तर्गत हाम्रो के हुन्छ, साल्ट, नुनहरू भयो र साथै हाम्रो दबाईहरू भयो। त्यसको प्राइस जतिसुकै बढोस् अथवा घटोस् त्यो त हामीलाई चाहिरहन्छ नि, मस्ट हामीलाई चाहिँ प्राइस बढ्यो नि घट्यो पनि हामीलाई चाहिँ चाहिन्छ। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा प्राइस जतिसुकै बढोस् अथवा घटोस्, अब यसमा चाहिँ के हुने भयो त भन्दा जस्तै हाम्रो डिमान्डमा त बढी नै रहन्छ, एउटै नै रहन्छ, डिमान्डमा चाहिँ घटी पनि हुँदैन बढी नै रहँदैन, डिमान्ड पहिला जस्तो थियो त्यति नै रहन्छ भन्ने कुरा चाहिँ गर्छ है त, जुन हाम्रो पर्फेक्टली इनइलास्टिक डिमान्डमा चाहिँ। अब जुन हाम्रो यहाँ यो जिरो भन्नुको कारण चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ जहिले पनि जिरो हुन्छ अरे के, भने मतलब चेन्ज हुँदैन भन्न खोज्यो है त। देयर इज नो चेन्ज, द्याट्स वाइ यो चाहिँ जिरो भनेर लेख्छ कि है त, क्वान्टिटी अफ द डिमान्डमा चाहिँ चेन्ज भएन। तर अघि हाम्रो इन्फिनिटिभ चाहिँ किन लेख्यो भन्दाखेरि जुन हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्डमा चाहिँ अब यसरी क्वान्टिटी अफ द डिमान्डमा त इन्फिनिटिभ तरिकाले चेन्ज भइरहन्छ नि त, त्यसै कारणले गर्दाखेरि है त। र यसमा अब हामीले अझै पनि अब हाम्रो फिगरबाट हामीले अझै कुरा बुझ्न सक्छौँ, जसमा चाहिँ अब हाम्रो यो रहेको छ एउटा फिगर है त। यो भयो जिरो, यो भयो हाम्रो के छ त यसमा, वाइ एक्सिस वाइ भइहाल्यो यसमा है, वाइ भयो र यसरी हाम्रो के छ, एक्स एक्सिस है त। अब यसरी के हुन्छ त, हाम्रो एक्स एक्सिस तर्फ चाहिँ हाम्रो क्वान्टिटी के हो भन्दा डिमान्ड है त, क्वान्टिटी डिमान्डेड, र यतापट्टि भनेको हाम्रो त्यो क्वान्टिटी डिमान्डेडको चाहिँ प्राइसको कुरा गर्छ है त। यो कुराहरू हुनुभयो जुन चाहिँ अब हाम्रो सुरुमा के हुँदाखेरि भन्दाखेरि प्राइस चाहिँ के छ हाम्रो यहाँ पी भन्ने चाहिँ हाम्रो प्राइस थियो है त। हो यस्तो अवस्थामा हाम्रो क्वान्टिटी क्यू भन्ने चाहिँ यसरी हाम्रो के भयो त भन्दा क्वान्टिटी यसरी आउने भयो है त। अब जुन हाम्रो यो प्राइस कति भयो त भन्दा प्राइस हाम्रो पी हुँदाखेरि हाम्रो क्वान्टिटी पनि कति हुने भयो त, क्यू नै हुने भयो। र यति मात्र नभएर प्राइस फेरि के भयो त भन्दा अब हेरौँ त, प्राइस चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ P1 भएर गयो, के भएर गयो, P1 भएर गयो, बढेर गयो। अब यसो प्राइस बढ्दाखेरि पनि यसको के हो त, डिमान्ड चाहिँ कति नै भयो त भन्दा क्यू नै रह्यो
जस्तो छ त्यस्तै के, यो चाहिँ हल्का बाङ्गो भयो यसमा। हाम्रो यसरी डिमान्ड चाहिँ चेन्जै भएन है त, यो कुरा आउने भयो। अब फेरि अब हाम्रो प्राइस चाहिँ घटेर P0मा पुग्यो। हो P0मा पुग्ने बेला पनि यसको डिमान्ड चाहिँ कति भयो त, यसमा क्वान्टिटी Q नै रह्यो। अब जतिसुकै हाम्रो प्राइसमा वृद्धि होस् प्राइसमा घटोस् त्यसको डिमान्ड त अलवेज के हुन्छ त, बढी नै रहन्छ। त्यो सेम नै के, जस्तो थियो त्यस्तै। डिमान्डमा चाहिँ वृद्धि पनि भएन र डिक्रिज पनि भएन, इन्क्रिज पनि भएन। यसरी चाहिँ यो डिमान्ड छ, जुन डिमान्ड चाहिँ यसरी हाम्रो एउटै रहन्छ, जुन प्राइसमा चाहिँ अब यसरी लगातार रूपमा चाहिँ चेन्ज भइरहन्छ है त, त्यो कुराहरू हुने भयो यसमा। विशेष गरी चाहिँ हामीले यो पर्फेक्टली इनइलास्टिकमा चाहिँ हाम्रो फर एक्जाम्पल के आउने भयो, जस्तै हाम्रो बेसिक निड्सहरूमा पर्ने भनेको हाम्रो मेडिसिन भयो, र त्यति मात्र नभएर हाम्रो स्याल्टहरू भयो। अरू के आउँछ हाम्रो यसमा, अब लगभग यति नै लेखाउने त, क्लोथेज अब यसमा यति नै हो, एसेक्ट्रा। अब यो कुराहरू हुने भयो। एक्जाम्पल चाहिँ एकदमै याद गर्नु होला, कहिलेकाहीँ हामीलाई एक्जाम्पल पनि दियो भन्न सकिन्छ, 2 मार्क्समा सोध्न सक्छ। यसरी पर्फेक्टली इनइलास्टिक डिमान्डमा चाहिँ हाम्रो चाहिँ कस्तो चाहिँ डिमान्ड थियो त, कस्तो चाहिँ हाम्रो कस्तो गुड्सको चाहिँ हाम्रो पर्छ त, एक्जाम्पल दियो भन्न सकिन्छ। त्यस्तो अवस्थामा हामीले दिन सक्छौँ है त। यो कुराहरू भयो। अब जुन हाम्रो फिगरमा चाहिँ यो जुन हाम्रो के छ त, हाम्रो ठ्याक्कै वाइ एक्सिसतर्फ चाहिँ यसरी जुन हाम्रो यो डिमान्ड कर्भ छ नि, जो डिमान्ड कर्भ भनेको चाहिँ पर्फेक्टली इनइलास्टिक डिमान्ड चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यसरी प्यारल रूपमा चाहिँ समानान्तर रहेको छ, यो जुन हाम्रो वाइ एक्सिसतर्फ, जुन चाहिँ हाम्रो भर्टिकल स्ट्रेट लाइन रहेको छ है त। अब हामी यसलाई भन्न सक्छौँ, यहाँ हेरौँ त, इन द फिगर हाम्रो के छ यसमा, डिमान्ड कर्भ है त। डिमान्ड कर्भ बिकम्स भर्टिकल स्ट्रेट है त, भर्टिकल स्ट्रेट लाइन और हाम्रो के भयो त भन्दा प्यारेलल टु द वाइ एक्सिस। अब के भन्छ भन्दा जब चाहिँ हाम्रो जतिसुकै प्राइस होस् न, प्राइस चाहिँ अब ओपी होस् अथवा हाम्रो के छ यसमा ओपी मात्रै, OP0 होस् अथवा ओपी मात्रै होस्, अथवा हाम्रो प्राइस OP1 है त, OP1 होस्, त्यस्तो अवस्थामा चाहिँ हाम्रो डिमान्ड चाहिँ जहिले पनि OQ नै रहन्छ है त। के हुन्छ, डिमान्ड चाहिँ जहिले पनि OQ नै रहन्छ। यस्तो कुराहरू भयो। त्यही कुरा चाहिँ अब हामीले यहाँ लेख्छौँ, इभन एट द डिफरेन्ट है त, इभन एट द डिफरेन्ट प्राइसेस है त। जस्तै हाम्रो डिफरेन्ट प्राइसेस अन्तर्गत के थियो, हाम्रो ओपी थियो अथवा हाम्रो OP1 थियो, और हाम्रो के थियो त्यसमा OP2 थियो है त। यो हाम्रो के हुन्छ त, जहिले पनि हाम्रो द क्वान्टिटी डिमान्डेड इज के हो त, OQ भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले विशेष रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो कुराहरू भयो। अब यसमा चाहिँ अब यो फिगर भइहाल्यो, यसलाई एकदमै याद गर्नु होला। अब हाम्रो दुईवटा टाइपको त हामीले पढिसक्यो, जुन हाम्रो इलास्टिसिटी अफ द प्राइस, इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत हामीले एउटा पर्फेक्टली इनइलास्टिक डिमान्ड र अर्को भनेको हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड। र यसरी अब हाम्रो रहेको छ यहाँ, यो चाहिँ अब ट्रिपल आईमा चाहिँ हाम्रो हल्का सजिलो छ है त। यसमा चाहिँ के छ भन्दा यो भनेको चाहिँ युनिटरी इलास्टिक डिमान्ड भन्छ है त। यसलाई के भन्छ, हाम्रो युनिटरी इलास्टिक डिमान्ड भन्छ है त। इलास्टिक डिमान्ड भनेर चाहिँ हामी भन्छौँ है त। यसरी यो जुन हाम्रो यस चाहिँ के हुन्छ भन्दा इपी, यसको सङ्केतहरूलाई याद गर्नु होला है, हाम्रो न्युमेरिकल पोर्सन गर्दाखेरि चाहिन्छ। यसरी इपी इक्वल्स टु 0 है त। इपी 0 होइन 1 हो। इपी इक्वल्स टु 1 भन्दाखेरि हाम्रो यो भनेको के हो भन्दा, जसमा चाहिँ के भयो रे भन्दा है त, जस्तै अब हाम्रो युनिटरी इलास्टिसिटी डिमान्डमा चाहिँ हुने भनेको हाम्रो चाहिँ के हो त भन्दा, जुन हाम्रो पर्सेन्टेज चेन्ज हुन्छ नि, पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्डेड चाहिँ ठ्याक्कै केसँग इक्वल हुन्छ भन्दा चाहिँ जुन हाम्रो पर्सेन्टेज चेन्ज इन द प्राइस, अर्थात् जति पोर्सनमा हाम्रो प्राइसमा चेन्ज भएको हो नि, हो ठ्याक्कै त्यति पोर्सनमा चाहिँ हाम्रो चाहिँ केमा चेन्ज हुन्छ त, क्वान्टिटी अफ द डिमान्डमा चाहिँ चेन्ज हुन्छ है। क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज हुने र हाम्रो यसरी
प्राइसकोमा हुने चेन्ज चाहिँ बराबर रहेको छ। जस्तै 10 रुपियाँमा चाहिँ प्राइसमा चेन्ज भयो भने ठ्याक्कै क्वान्टिटीमा पनि 10 क्वान्टिटी बराबरले नै के हुने भयो भन्दा चाहिँ चेन्ज हुने भयो भन्ने कुरा भयो है त। अब जसलाई चाहिँ अब हामी यहाँ लेख्न सक्छौँ त्यो भनेको हाम्रो युनिटरी इलास्टिक डिमान्ड अन्तर्गत चाहिँ पर्ने भयो है त। यसमा यसलाई हामीले हेर्न सक्छौँ यसमा when the percentage है त when the percentage change in price है त percentage change in the price के हुन्छ त हाम्रो percentage change in the price भन्दा पनि when the percentage change in the price प्राइसमा भन्दा पहिला क्वान्टिटीमा लेख्यौँ है त when the percentage change in the quantity है त जुन हाम्रो क्वान्टिटी डिमान्डेड अफ द कमोडिटी छ नि है त चेन्ज इन द क्वान्टिटी डिमान्डेड इज के छ त भन्दा डिमान्डेड इज इक्वल ठ्याक्कै इक्वल टु छ केमा छ हेरौँ त ठ्याक्कै इक्वल टु द पर्सेन्टेज है त इक्वल टु द पर्सेन्टेज चेन्ज इन के हो भन्दा प्राइसमा जति पर्सेन्टेजले हाम्रो प्राइसमा चेन्ज भयो हो त्यति पर्सेन्टेजले नै हाम्रो क्वान्टिटी डिमान्डेड अफ द कमोडिटीमा चाहिँ के हुने भयो त चेन्ज हुने भयो भन्ने कुरा गर्छ है त। जसलाई चाहिँ हामी के भन्छौँ भन्दा जसलाई चाहिँ हामीले युनिटरी इलास्टिक डिमान्ड भन्छ है त। द डिमान्ड फर अ कमोडिटी है त द डिमान्ड फर अ कमोडिटी इज सेड टु बी के छ हाम्रो सेड टु बी युनिटरी है त युनिटरी इलास्टिक डिमान्ड भनेर चाहिँ हामी यहाँ बुझ्छौँ है त। यो कुराहरू भयो। यसमा चाहिँ अब हामीले यसमा फिगर वाइज चाहिँ कसरी हेर्छौँ हेरौँ है त एकदमै हाम्रो यहाँ सजिलो छ एकदमै ध्यान दिएर दिने होला। हाम्रो जति पर्सेन्टेजले हाम्रो प्राइसमा चेन्ज भयो त्यति पर्सेन्टेजले नै हाम्रो क्वान्टिटी डिमान्डेड अफ द कमोडिटीमा चाहिँ के भयो त चेन्ज भयो है त। यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस है त। वाइ एक्सिसतर्फ हाम्रो के हुन्छ त प्राइस हुने गर्दछ यसमा र यसरी एक्स एक्सिसतर्फ चाहिँ हाम्रो के हुन्छ त क्वान्टिटी डिमान्डेड चाहिँ हुनसक्छ है त। यो कुराहरू भयो क्वान्टिटी डिमान्डेड। यसलाई हामी भन्न सक्छौँ के भन्छौँ त भन्दा क्वान्टिटी डिमान्डेड भन्छ है त। यसरी यो कुराहरू भयो। अब जसमा चाहिँ अब हेरौँ त अब एकदमै ध्यान दिनु होला है त। अब हाम्रो चाहिँ जति पर्सेन्टेजले प्राइसमा चेन्ज भयो त्यति नै पर्सेन्टेजले चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ है त त्यो कमोडिटीको चाहिँ क्वान्टिटी डिमान्डेड हुन्छ नि माग हुन्छ नि त्यसको चाहिँ सेम हुन्छ भन्ने कुरा गरेको है त। अब एउटा कुरा क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी भनेर त हजुरलाई थाहा होला नि है। त्यसमा चाहिँ अब जुन हाम्रो वस्तु छ त्यो वस्तुको चाहिँ कति क्वान्टिटीमा माग भइरहेछ नि बजारमा हो त्यति नै बराबरकोमा चाहिँ हाम्रो चाहिँ प्राइसमा पनि चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भएको भन्ने कुरा गर्छ है। त्यसमा पर्सेन्टेजमा हिसाब हुन्छ यसमा चाहिँ। जस्तै विशेष गरेर चाहिँ अब हाम्रो यहाँ के छ प्राइस हाम्रो पी हुँदाखेरि है त के छ हाम्रो यहाँ प्राइस पी हुँदाखेरि अब यसमा चाहिँ हाम्रो ल अफ द डिमान्डलाई पनि याद गर्नुपर्छ है त। ल अफ द डिमान्डमा अब हाम्रो प्राइस अब बढ्दाखेरि के हुन्छ प्राइस बढ्दाखेरि हाम्रो क्वान्टिटी के हुन्छ त घट्छ र यसरी प्राइस घट्दाखेरि क्वान्टिटी के हुन्छ त हाम्रो बढ्छ। यसरी चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ त्यसलाई पनि हामीले ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ है त। यसरी हाम्रो यो प्राइस कति थियो त यो पी थियो प्राइस पी हुने बेलामा यसको क्वान्टिटी है त यसको ठ्याक्कै यहाँ के छ त्यसरी यसको डिमान्ड है त यो क्यू है त यो हाम्रो क्यू भनेको चाहिँ के हो त भन्दा डिमान्ड भइहाल्यो हाम्रो यसरी डिमान्ड है त। अब यो डिमान्ड हामीले यसलाई भन्न सक्छौँ अब के भन्दा जस्तै हाम्रो यहाँ यसरी एउटा प्राइस थियो पहिला यो पी भन्ने प्राइसमा हामीले क्यू भन्ने क्वान्टिटी किन्दै थियौँ। अब तर पछि गएर के भयो भन्दा हाम्रो चाहिँ प्राइसमा चेन्ज भयो है। यसलाई प्राइस घट्यो भनेर पनि देखाउन सक्छौँ हामी बढ्यो भनेर पनि देखाउन सक्छौँ। घट्यो पनि जति पर्सेन्टेजमा घट्यो क्वान्टिटी डिमान्डेडमा पनि अब त्यति नै के हुन्छ त हाम्रो यसमा त्यसरी बढ्नै जान्छ। अब यसरी चाहिँ के हुन्छ भन्दा मानौँ है त जति पर्सेन्ट चेन्ज भयो त्यति पर्सेन्ट चेन्ज भनेर मान्ने है त। यसमा हाम्रो यसमा अब मानौँ अब हाम्रो यहाँ के भयो त प्राइस घट्यो जुन चाहिँ प्राइस घटेर हाम्रो के आयो त यसमा भनौँ भन्दाखेरि हाम्रो प्राइस चाहिँ यहाँ P1 भनेर आयो। जुन हाम्रो प्राइस चाहिँ Pदेखि P1मा चाहिँ यसरी घट्यो प्राइस घटेपछि अब हाम्रो क्वान्टिटी अफ द डिमान्ड के हुन्छ डिमान्ड भन्नेबित्तिकै हाम्रो यो ल अफ द डिमान्डले प्राइस घट्ने बित्तिकै के हुन्छ त भन्दा हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ बढ्छ के गर्छ भन्दा बढ्छ भन्ने कुरा चाहिँ यसले गर्छ है त। यसमा यो कुराहरू चाहिँ यसमा
आउने भयो हो। यसरी चाहिँ यहाँ यो भनेको हाम्रो के हो त क्वान्टिटी Q1 है त। यसरी फेरि झुकिनु होला है हजुर। यसमा प्राइस पनि घट्यो क्वान्टिटी पनि घट्यो भनेर चाहिँ लेख्नु होला। होइन हामीले ल अफ द डिमान्डलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। प्राइस घट्यो तर क्वान्टिटी बढ्यो है त। प्राइस चाहिँ OP1 भयो र क्वान्टिटी चाहिँ OQ1 भयो यसरी। अब जुन हाम्रो यो पर्सेन्टेज यो चेन्ज भएको यो पोर्सन छ नि हाम्रो यसमा जुन यहाँ पोर्सन ठ्याक्कै यहाँ यो हाम्रो पोर्सनमा चाहिँ अब के हुनुपर्छ भन्दा है त जस्तै हाम्रो जुन यो पोर्सन रहेको छ नि यसरी यो हो ठ्याक्कै जस्तै मानौँ यो चाहिँ हाम्रो कति पर्सेन्टले 10%ले चेन्ज भयो। ठ्याक्कै जति पर्सेन्टले चेन्ज भएको यो पनि कति पर्सेन्टले चेन्ज हुनुभयो त 10%ले हो। यसको चाहिँ हाम्रो लगभग हेरौँ त यो 10%ले चेन्ज भएको कुरा आयो। यसमा पनि सेम नै त्यति पर्सेन्टले नै चेन्ज हुनु पर्यो। जस्तै अब यसको यो जुन यसको लम्बाइ छ यो लम्बाइ बराबर हामीले तलको यो लम्बाइ बराबर हुनु पर्यो है त। अब मैले अहिले चाहिँ नापिनँ तर हजुरहरूले चाहिँ एक्जाममा चाहिँ त्यसलाई चाहिँ एकदम ख्याल गर्नु होला है त। यो लम्बाइ बराबर ठ्याक्कै यो लम्बाइ जतिले चेन्ज भयो त्यति पनि अब यसरी चेन्ज भएको देखाउनु पर्यो नि त। त्यही भएको कारणले गर्दा है त यसमा त्योहरू भयो। र यसरी 20% चेन्ज भयो भनेदेखि यसमा पनि त्यही 20%ले चेन्ज भयो भन्ने कुरा गयो। अब यसपछि चाहिँ जुन हाम्रो अब यसलाई के गर्छौँ डिमान्ड कर्भ हेरौँ त के हुन्छ। अब हाम्रो यसरी चाहिँ यो यसको ठ्याक्कै यो चुच्चोलाई छुएर हाम्रो यो चुच्चोलाई छुन जान्छ है त। यो कुराहरू चाहिँ यसरी आउने भयो। अब हेरौँ त हाम्रो के छ यसमा हल्का यसमा चाहिँ अलि मिल्दैन कि त्यही भएर र अब लगभग यति। अब यसलाई यस्तै गर्नु तपाईँहरू चाहिँ यसलाई चाहिँ टच गर्नु होला है त। यसमा टच अलिकति भएन ठिकै छ तपाईँहरूले टच गर्नु होला यसमा। अब यसमा के हुने भयो त यो भन्दा जस्तै हाम्रो यो के हो त हाम्रो डिमान्ड कर्भ है त। यो के हो त डिमान्ड कर्भ हो। यस्तो डिमान्ड कर्भ छ जति पर्सेन्टेजले चेन्ज भयो त्यति पर्सेन्टेजले नै हाम्रो प्राइसमा जति पर्सेन्टेज चेन्ज भयो हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा पनि त्यतिले चेन्ज भयो भन्ने कुरा चाहिँ गर्छ है त। यो कुराहरू भयो। यो भनेको त हाम्रो के हो त भन्दा EP=1 त्यो भनेको युनिटरी इलास्टिक डिमान्ड भनेर बुझिन्छ है त। त्यो कुराहरू भयो जसमा चाहिँ हाम्रो जति पर्सेन्टले चेन्ज भयो प्राइसमा त्यति पर्सेन्टले नै हाम्रो क्वान्टिटी डिमान्डेडमा चाहिँ यसरी चेन्ज हुने भयो। र जुन हाम्रो फिगरमा DD भनेपछि त अब हाम्रो के हो त यो DD भनेको के हो DD भन्ने बित्तिकै हाम्रो के हो त डिमान्ड कर्भ भनेर चाहिँ हामी बुझ्छौँ है। अब त्यति मात्रै नभएर अब अरू के भन्छ भन्दा यो भनेको त्यो डिमान्ड कर्भले चाहिँ के जनाउँछ भन्दा हाम्रो युनिटरी इलास्टिक डिमान्ड भनेर जनाउँछ। अब जस्तै हाम्रो प्राइस OP है त के छ हाम्रो यसमा प्राइस OP हेरौँ प्राइस OP हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति थियो OQ र यसरी प्राइस चाहिँ OP1 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड त कति थियो भन्दाखेरि OQ1 है त। यो कुराहरू चाहिँ हामीले एकदमै विशेष चाहिँ यसरी यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ है त। त्यो कुराहरू चाहिँ यसमा लेख्नु होला है त। जुन हाम्रो पर्सेन्टेज चेन्ज इन द प्राइस चाहिँ हाम्रो के छ त ठ्याक्कै इक्वल छ। यसमा पनि 20% चेन्ज भयो भने यसमा पनि 20% चेन्ज भयो भने यसको पनि 10% चेन्ज भयो भनेदेखि यसको पनि 10% चेन्ज हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा गरेको पाइन्छ है त। यो भयो हाम्रो के हो त भन्दा हाम्रो युनिटरी इलास्टिक डिमान्डको कुरा चाहिँ यसमा गर्ने भयो। अब यसलाई त अब व्याख्या त गर्न सकिन्छ हामीले जस्तै यहाँ जस्तै गरेर। अब यसलाई व्याख्या गर्दाखेरि चाहिँ हजुरहरूले आफैले गर्नु होला है त। जसमा अहिले भर्खर हामीले जे कुरा भन्यो नि प्राइस यति थियो क्वान्टिटी डिमान्डेड यति भयो यति पर्सेन्टले चेन्ज भयो। अब जुन हाम्रो DD भनेको यो हाम्रो डिमान्ड कर्भ हो भनेर चाहिँ यसरी चाहिँ हेर्नु होला है त। जुन हाम्रो अब यसपछि अब के छ अर्को यसमा III पछि हाम्रो यहाँ रहेको छ IV है त। IVमा अब हाम्रो के छ त भन्दा यहाँ युनिटरी इलास्टिक डिमान्ड पछि हाम्रो अर्को के छ भन्दा रिलेटिभली इलास्टिक डिमान्ड है त। के छ हाम्रो यसमा रिलेटिभली इलास्टिक डिमान्ड है त। यो कुराहरू आउने भयो। यसमा चाहिँ के हुन्छ हाम्रो EP=1 है त। यसको अर्थ अब के रहेछ हेरौँ है त। अब यसको अर्थ जुन हाम्रो पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्डेड फर अ कमोडिटी एउटा कमोडिटीको चाहिँ जुन डिमान्डेड हुन्छ डिमान्डेड अफ द क्वान्टिटी त्यसमा चाहिँ पर्सेन्टेज चेन्ज हुन्छ। तर कसरी भन्दाखेरि चाहिँ जुन हाम्रो प्राइसमा पर्सेन्टेज चेन्ज इन द प्राइस भन्दा चाहिँ बढीले चाहिँ चेन्ज हुन्छ। जस्तै जम्मा 10%ले चाहिँ प्राइसमा चेन्ज भएको थियो तर ठ्याक्कै त्यसको डबल अथवा जति पनि हुन सकिन्छ है त। ठ्याक्कै जस्तै 10%ले चेन्ज भएको थियो प्राइसमा अब 20%ले 30%ले 25%ले चाहिँ हाम्रो चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्ज भयो। त्यो चाहिँ जुन चाहिँ 10% भन्दा चाहिँ बढी हुनु पर्यो। अर्थात् के रहेछ भन्दा हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड यो हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड अन्तर्गत चाहिँ है के हुने रहेछ भन्दा जुन हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ पर्सेन्टेज चेन्ज हुन्छ तर कसरी भन्दा जुन हाम्रो प्राइसमा चेन्ज भएको भन्दा बढीले है त।
बडी पोर्सनले चाहिँ चेन्ज हुन्छ भन्ने कुरा भयो, जसलाई चाहिँ हाम्रो के भन्छौँ रिलेटिभली इलास्टिक डिमान्ड भनेर चाहिँ भन्छौँ र यो सङ्केतले चाहिँ हामी बुझ्छौँ है त। यो कुराहरू भयो। अब हामी यहाँ लेख्न सक्छौँ when the percentage change in the केमा भन्दा in the quantity demanded for a के को लागि भन्दा कमोडिटीको लागि है त। for a commodity is यो के हो त भन्दा is more than percentage change in its price है त। उसको प्राइसमा भएको चेन्ज भन्दा बढीले चाहिँ क्वान्टिटीमा चाहिँ चेन्ज भयो। यसलाई के भन्छ हाम्रो इट इज कल्ड रिलेटिभली है त, रिलेटिभली इलास्टिक डिमान्ड। इलास्टिक डिमान्ड भनेर चाहिँ हामी बुझ्छौँ है त। अब यस्तो टाइपको यो इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो चाहिँ जस्तै लग्जरी गुडहरूमा चाहिँ हामी देख्न सक्छौँ। भने मतलब अब के हुन्छ सर्टेन पर्सेन्टेज चाहिँ हाम्रो प्राइसमा चेन्ज भयो, तर यसको चाहिँ धेरै चाहिँ डिमान्ड चाहिँ हुन आउँछ कि त्यो कुरा भयो। अब हाम्रो यस्तो चाहिँ केमा देख्ने भयो त लग्जरिज गुडहरूमा चाहिँ हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड चाहिँ देख्ने भयो है त। अब हामी लेख्छौँ यहाँ सच काइन्ड अफ इलास्टिक डिमान्ड इलास्टिसिटी अफ द डिमान्ड भनौँ है, इलास्टिसिटी अफ डिमान्ड इज फाउन्ड इन केमा भन्दा इन केस अफ लग्जरी गुड्सहरू है त। लग्जरी गुड्सहरूमा जस्तै अब हाम्रो के हुन्छ त अब गोल्ड भयो, अब त्यति मात्र नभएर हाम्रो टेलिभिजन, रेफ्रिजरेटर, कारहरू भयो है, त्यो कुराहरू भयो त। जस्तै हाम्रो एलइडीको कुरा आयो, जस्तै हाम्रो टेलिभिजनको कुरा आयो, त्यति मात्र नभएर हाम्रो रेफ्रिजरेटरको कुरा आयो, अथवा हाम्रो यहाँ कारको कुरा आयो है, एसेट्रा त्यो कुराहरू भयो। अब यसलाई चाहिँ अब हामीले फिगरबाट चाहिँ कसरी बुझ्ने भन्दा अब हामी हेर्छौँ है त। यसलाई हामीले फिगरबाट बुझ्नु पर्दा जस अन्तर्गत चाहिँ हाम्रो एउटा यहाँ रहेको छ, एकदमै ध्यान दिनु होला है त। यसलाई हेरेर चाहिँ हजुरहरूले यसरी यो डायग्रामलाई चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, डायग्रामको एक्सप्लेनेसन है त। यो भयो हाम्रो के छ त यसमा, यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस है त। एकदम सजिलो छ, एकदम ध्यान दिनु होला। यो भयो हाम्रो जेरो भनेपछि जस्तै पहिला हाम्रो प्राइस कति थियो, यति पी थियो है त। पी भन्ने प्राइसमा हाम्रो क्वान्टिटी डिमान्डेड कति थियो हेरौँ त, हाम्रो यहाँ जम्मा यसरी क्यू भन्दा है त के छ, क्यूमा चाहिँ हाम्रो डिमान्ड थियो है त। हाम्रो ओपी प्राइस हुने बेला यसलाई पनि यसरी एक्सप्लेन गर्ने बेला लेख्नु है त। ओपी हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति छ त, ओक्यू है। र अर्को भनेको चाहिँ अब ठ्याक्कै के भयो त, प्राइसमा पछि गएर बढ्दियो है त। के भयो, प्राइस चाहिँ यसरी बढ्दियो भन्दैन, अघिको इक्जाम्पल नि घट्यो भनेर लेखौँ है त। जसमा चाहिँ के भयो त, प्राइस घट्यो, प्राइस चाहिँ पीबाट चाहिँ के भयो त, पी1 भयो। यसरी प्राइस घट्दाखेरि हाम्रो यो ल अफ डिमान्ड अनुसार त के हुन्छ त, क्वान्टिटी त बढ्छ। प्राइस घट्यो क्वान्टिटी त बढ्छ। अब क्वान्टिटी त बढ्यो, तर यो अनुसार चाहिँ के हुन्छ त भन्दा हाम्रो प्राइसमा थोरै चेन्जेस भएको कारणले गर्दाखेरि पनि अब के भयो त हाम्रो यसमा यसरी क्वान्टिटी डिमान्डेडमा चाहिँ बढीले चाहिँ वृद्धि भयो है त। प्राइसमा चाहिँ हाम्रो जम्मा 20%ले घटेको थियो है त, 20%ले चेन्ज भएको थियो। त्यसको कारणले गर्दाखेरि चाहिँ 40% चेन्ज चाहिँ भयो, 40 अथवा 20 भन्दा बढी राख्नु पर्यो जे भए पनि है। यसरी जुन यसको यो लम्बाइ रहेको छ, यसको लम्बाइ भन्दा चाहिँ यसको जुन यो लम्बाइ छ नि, यो चाहिँ अलिकति बढी नै हुनु पर्यो है त। यसरी त्यसलाई बनाउँदाखेरि चाहिँ ध्यान दिनु होला, कम पनि नहोस् र ठ्याक्कै त्यति पनि नहोस्, तर त्योभन्दा चाहिँ हल्का बढी भयो नि होस् है त। यो कुराहरू आउने भयो यसमा, यो कुराहरू भयो है त। र यसरी चाहिँ जुन हाम्रो यहाँ डिमान्ड कर्भ चाहिँ यसरी बन्ने भयो है त। हल्का यो अब अलिकति यहाँ छुवा होइन, अब ठिकै है त। यो तपाईँहरूले यसरी छुने गरेर बनाउनु होला है त। यसमा चाहिँ यो भनेको हाम्रो के हो त, डिडी भनेको यो हाम्रो डिमान्ड कर्भ चाहिँ हो है त। यो के छ हाम्रो, यो डिडी भनेको चाहिँ हाम्रो चाहिँ डिमान्ड कर्भ चाहिँ रहेको छ है त। यो कुराहरू हुने भयो। यो जुन डिमान्ड कर्भमा चाहिँ
अब के हुन्छ त अब हेर्नु त यो डिटी भनेको डिमान्ड कर्भ हो जसले चाहिँ हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड चाहिँ देखाउने गर्दछ जसमा चाहिँ यसरी चाहिँ यो कुराहरू भयो है त यसमा यो चेन्ज भएको चाहिँ यसमा 20%ले मात्र चेन्ज भयो भनेदेखि ठ्याक्कै यो 20% भन्दा बढीले चाहिँ यसरी हाम्रो क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्ज भयो अब हाम्रो प्राइस OP1 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति हुने भयो त भन्दा OQ1 है त यो कुरा चाहिँ हुनु पर्यो यस्तो अवस्थामा है त यो जुन हाम्रो लम्बाइ चाहिँ अलि बढी नै हुनुपर्छ है त यो र यो भन्दा चाहिँ यसरी यो कुराहरू हुने भयो अब यसरी चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ हजुरहरूले यसलाई पनि व्याख्या गर्नु होला है जुन हाम्रो रिलेटिभली इलास्टिक डिमान्डलाई पनि अब आइभी पछि अब हाम्रो यहाँ रहेको छ भीमा है त भीमा के छ हाम्रो भन्दा यो चाहिँ हाम्रो रिलेटिभली के थियो इलास्टिक डिमान्ड थियो है त यो के थियो त हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड थियो अब के आउँछ हाम्रो यसमा रिलेटिभली इनइलास्टिक डिमान्ड चाहिँ आउँछ है त के भन्नुभयो त यसमा रिलेटिभली इनइलास्टिक डिमान्ड है त इनइलास्टिक डिमान्ड भनेर चाहिँ यसरी आउने भयो जसलाई चाहिँ हाम्रो के हुन्छ त यसमा चाहिँ इपीमा चाहिँ लेस देन चाहिँ चेन्ज भयो लेस देन 1 भने मतलब अब हामी बुझ्छौँ नि त यो सङ्केतहरूलाई याद गर्नु होला है त जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ जस्तै हाम्रो चाहिँ जुन क्वान्टिटी डिमान्डेड अफ द कमोडिटी छ त्यसमा चाहिँ चेन्ज हुने जुन पर्सेन्टेज हुन्छ नि त्यो चाहिँ एकदमै कमले चेन्ज हुन्छ अरे के प्राइसमा भन्दा भनेपछि ठ्याक्कै यसको हाम्रो रिलेटिभली इलास्टिक डिमान्डको चाहिँ अपोजिट चाहिँ हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्डमा चाहिँ हुन्छ है त यसमा चाहिँ थोरै पर्सेन्टेजले हाम्रो के हुन्छ त क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ पर्सेन्टेजमा थोरै पर्सेन्टले चेन्ज हुन्छ अब जति धेरै पर्सेन्टेजले हाम्रो प्राइसमा चेन्ज भए पनि है त यो कुरा चाहिँ के भन्छ भन्दाखेरि अब हामीले यहाँ लेख्न सक्छौँ जस्तै वेन द पर्सेन्टेज है त वेन द पर्सेन्टेज चेन्ज इन द के भन्छ यसमा वेन द पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्डेड अफ के को भन्दा कमोडिटीको है त अफ अ कमोडिटी इज कस्तो हुन्छ भन्दा चाहिँ इज लेस है त इज लेस देन द पर्सेन्टेज है त लेस देन द पर्सेन्टेज चेन्ज इन इट्स प्राइस भनेर चाहिँ हामी बुझ्छौँ है त यसको प्राइसमा मानौँ 20%ले चेन्ज भएको छ भनेदेखि 20% भन्दा कमले चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्ज हुने भयो जस्तै मानौँ 19, 18, 17 अथवा 5, 10 जति पनि हुनसक्छ तर त्यो 20 भन्दा चाहिँ बढी हुनु भएन है त त्यो कुराहरू आउनुभयो यसलाई हामी के भन्छौँ त इट इज कल्ड रिलेटिभली है त रिलेटिभली इनइलास्टिक डिमान्ड भनेर चाहिँ हामी यसरी बुझ्न सक्छौँ है त यो चाहिँ विशेष गरी चाहिँ हाम्रो बेसिक गुड्सहरू हुन्छ नि बेसिक गुड्सहरू जस्तै हाम्रो राइस भेजिटेबल हाम्रो लुगाहरू क्लोथेसहरू हो त्यस्तो चाहिँ गुड्सहरूमा चाहिँ हामीले देख्न सक्छौँ जुन हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्ड है त हामीले यस्तो के भन्न सक्छौँ यसलाई भन्दा यसमा यहाँ रहेको छ इट इज फाउन्ड इन केस है त इन केस अफ नेसेसरी अथवा नेसेसिटी गुड्स भनौँ है त बेसिक नेसेसरी गुड्स अथवा नेसेसिटी और बेसिक गुड्स नेसेसिटी और बेसिक गुड्सहरूमा लाइक अब हाम्रो के हुन सकिन्छ लाइक हाम्रो राइस भयो है त्यति मात्र नभएर हाम्रो भेजिटेबल भयो र त्यसपछि हाम्रो के हुन्छ त्यसमा क्लोथेजहरू भयो है त क्लोथेज एसेक्ट्रा यी कुराहरू चाहिँ आउने भयो अब यसमा चाहिँ अब हामीले फिगर अनुसार चाहिँ हामीले अरू कुराहरू पनि बुझ्न सक्छौँ है त जस अन्तर्गत चाहिँ अब हेरौँ त एकदमै सजिलो रहेको छ यो भनेको के हो त हाम्रो वाइ एक्सिस र यो भनेको हाम्रो एक्स एक्सिस है त जसमा चाहिँ हाम्रो प्राइस चाहिँ के थियो पहिला पी थियो है त पी भन्ने प्राइस हुने बेलामा हाम्रो चाहिँ क्वान्टिटी हेरौँ है त क्वान्टिटी के रहेछ त क्यू रहेछ है त हाम्रो यसरी यहाँ 0p सम्म चाहिँ हाम्रो के छ त यसरी प्राइस हुने बेलामा यसको क्वान्टिटी कति भयो त 0q थियो अरे है त हो अब हाम्रो के भयो त प्राइसमा चाहिँ अब पर्सेन्टेज सर्टेन पर्सेन्टेजले चाहिँ अब हाम्रो प्राइसमा चेन्ज हुनेवाला छ जस्तै हाम्रो प्राइस चाहिँ अब घट्यो है त हाम्रो प्राइस के भयो त घट्यो है त चेन्ज भयो भनौँ जस्तै प्राइसमा हाम्रो चेन्ज कतिले भयो हेरौँ त यहाँ पीसम्म आयो है त यसरी प्राइसमा जुन हाम्रो चेन्ज रहेको छ जुन त्यो चेन्ज चाहिँ यो मानौँ यति छ भनेदेखि है अब हाम्रो प्राइसमा घट्ने बित्तिकै हाम्रो के हुन्छ क्वान्टिटी डिमान्डेड बढ्छ
क्वान्टिटी डिमान्डेडमा चेन्ज चाहिँ अब थोरै पर्सेन्टेजले हुन्छ अरे के, यो कुराहरू चाहिँ यसमा आउने भयो है त। जस्तै अब यो भनेको हाम्रो Q1 है त, हाम्रो यहाँ OP1 प्राइस हुँदाखेरि हाम्रो डिमान्ड कति हुन्छ अरे OQ1 चाहिँ हुने गर्दछ भन्ने कुरा भयो है त। यसरी र अब जसमा चाहिँ हाम्रो यहाँ चाहिँ जस्तै मानौँ 40%ले चाहिँ हाम्रो प्राइसमा चाहिँ चेन्ज भएको थियो है त। यसरी यो भनेको चाहिँ 40% मानौँ हो, ठ्याक्कै यसरी 40%मा चेन्ज हुँदाखेरि अब हाम्रो क्वान्टिटी डिमान्डेडमा कतिले चेन्ज भयो त 20%ले, कमले चेन्ज भयो नि त। त्यही भएर है त, बढीले पनि भएन र ठ्याक्कै त्यति पनि भएन, तर कमले चेन्ज भयो है त। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अब यसमा चाहिँ यो बनाउन हल्का अब यस्तै छ कि यसमा यो कुराहरू हुनुभयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो भनेको डिडी भनेको यो के हो त हाम्रो डिमान्ड कर्भ, जसले चाहिँ हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्ड चाहिँ हामीलाई देखाउने गर्दछ। यसमा के हुन्छ हाम्रो इपी इज लेस देन 1 भन्ने कुरा गर्छ। यो चाहिँ हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्डको केसमा है त। यसरी चाहिँ हाम्रो यहाँ जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत हाम्रो प्राइस इलास्टिसिटीको पनि प्रकारहरू चाहिँ यसरी सकिन्छ है त। एकदमै इम्पोर्टेन्ट रहेको छ। यसलाई हामी सर अब यसलाई रिभिजन गरौँ न त है। यसमा जुन हामीले के पढाइ रहेछ भनेर सर रिड गरिरहौँ त, यसरी रिभिजन गरे जस्तै हुन्छ। यहाँ रहेको छ हाम्रो यहाँ इलास्टिसिटी अफ डिमान्ड अन्तर्गत है त। यो भने के रहेछ भन्दा इलास्टिसिटी अफ डिमान्ड इज द रेट अफ चेन्ज इन quantity demanded of a commodity as a result of change in its determinants like price, consumers' income, price of the related goods, advertisement, expenditure है, एडभर्टिजमेन्ट एक्सपेन्डिचर भइहाल्यो, एक्सपेक्टेसन अफ द कन्ज्युमर एसेट्रा, यसै कुरा हुनुभयो है त। र यहाँ रहेको छ हाम्रो इडी भनेको चाहिँ प्रोपोर्सन चेन्ज इन द क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी डिभाइड बाई प्रोपोर्सनेट चेन्ज इन जुन हाम्रो पिएक्स भनेको अब थाहा छ, हाम्रो पिएक्स भनेको ओन प्राइस अफ द कमोडिटी, र यसको हाम्रो यम भनेको चाहिँ के छ हाम्रो यसमा मनी इन्कम अफ द कन्ज्युमर, र पिआर भन्ने बित्तिकै हाम्रो प्राइसेस अफ द रिलेटेड गुड्स, र ए भन्ने बित्तिकै हाम्रो के हो भन्दाखेरि एडभर्टिजमेन्ट एक्सपेन्डिचर, यो कुराहरू चाहिँ यसमा आउने भयो। र इडी भन्ने चाहिँ के हो त हाम्रो यसमा भन्दा इलास्टिसिटी अफ द डिमान्ड भनेर चाहिँ बुझ्न सक्छौँ है त। यो कुराहरू भयो। यसमा रहेको छ अर्को हाम्रो टाइप्स अफ इलास्टिसिटी अफ द डिमान्ड भनेर है त। प्राइस अफ द के को हो भन्दाखेरि इलास्टिसिटी अफ द डिमान्ड। यहाँ नम्बर एमा रहेको छ हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत यसको प्रकारमा यसमा नम्बर एमा छ है त। के छ हाम्रो यसमा प्राइस अफ द इलास्टिसिटी अफ द डिमान्ड, जसलाई हामीले इपी भनेर बुझ्छौँ है त। यहाँ रहेको छ हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड इज डिफाइन्ड एज द रेस्पोन्सिभनेस अफ चेन्ज इन क्वान्टिटी डिमान्डेड टु द चेन्ज इन द प्राइस अफ द कमोडिटी एन्ड अदर थिङ्स रिमेन सेम है त। It is measured by the ratio of the percentage change in quantity demanded and percentage change in the price भन्ने कुरा भयो। र यसरी इपी भन्ने बित्तिकै के भयो त्यसमा पर्सेन्टेज चेन्ज इन द क्वान्टिटी डिमान्डेड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन द प्राइस भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो एउटा फर्मुला हाम्रो यहाँ रहेको छ। यसरी डेल्टा क्यू भनेको के हो त हाम्रो भन्दा डेल्टा क्यू भनेको हाम्रो चेन्ज इन द क्वान्टिटी डिमान्डेड, र डेल्टा पी भनेको चाहिँ हाम्रो चेन्ज इन द प्राइस है। र पी र क्यू भनेको चाहिँ अब इनिसियल प्राइस, र अर्को हाम्रो इनिसियल क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी भनेर बुझ्ने भयो। र इपी भने चाहिँ थाहा नै छ हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड, यो कुराहरू भयो त यसरी। र अब यहाँ हेरौँ त हाम्रो यहाँ डिग्री अर द टाइप्स अफ द दुईवटा अफ भएछ है। अफ हाम्रो के छ त यसमा अफ प्राइस इलास्टिसिटी अफ द डिमान्ड अन्तर्गत हामीले हेर्न सक्छौँ। यहाँ देयर आर द 5 टाइप्स अफ द डिग्री अफ द प्राइस इलास्टिसिटी अफ द डिमान्ड, दे आर एज फलोज भनेर चाहिँ नम्बर 1मा हाम्रो रहेको छ पर्फेक्टली इलास्टिक है डिमान्ड, जसमा चाहिँ इपी इक्वल्स टु इन्फिनिटिभ हुने गर्दछ। डिमान्ड इज सेड टु बी पर्फेक्टली इलास्टिक इफ नेग्लिजिबल चेन्ज इन द प्राइस लिड्स टु द इन्फाइनाइट change in the quantity demanded of a commodity, it is hardly found in the practice or the real life भन्ने कुरा भयो त। यसरी फिगरबाट हामी हेर्न सक्छौँ। र यसमा भनेको छ इट क्यान बी साउन्ड बाई द फिगर पर्फेक्टली इलास्टिक डिमान्ड कर्भ इज अ होरिजेन्टल स्ट्रेट लाइन प्यारलल टु द कोसँग हुन्छ भन्दा एक्स एक्सिस तर्फ है त। इट मिन्स द्याट अ प्राइस OP1 एन्ड द क्वान्टिटी डिमान्डेड मे बी OQ1 अथवा OQ2 अर द OQ3। अघि हामीले हेरिसक्यो, एकपल्ट हेर्नु होला। अब हाम्रो डबल आईमा यहाँ रहेको छ हाम्रो यसको टाइप्समा पर्फेक्टली इनइलास्टिक डिमान्ड है त, इपी इक्वल्स टु 0 है त। अब भने चाहिँ वेन द डिमान्ड फर अ कमोडिटी डज नट चेन्ज विथ द चेन्ज इन इट्स प्राइस द डिमान्ड इज सेड टु बी के हो त पर्फेक्टली इनइलास्टिक डिमान्ड है त। जस्तै हाम्रो यसमा चाहिँ फर एक्जाम्पलमा मेडिसिन, साल्ट एसेक्ट्राहरू आउनुभयो। यस्तो आइटमहरूमा चाहिँ
यस्तो आइटमहरुमा चाहिँ हाम्रो पर्फेक्टली इनइलास्टिक डिमान्ड चाहिँ देखिन्छ यो कुराहरु भयो है त इन द फिगर डिमान्ड कर्भ बिकम्स भर्टिकल स्ट्रेट लाइन अर प्यारलल टु द y axis even at the different prices OP अथवा OP1 भन्ने कुरा भयो त or OP2 the quantity demanded is जहिले पनि के हुन्छ ओ के हुन्छ नो चेन्ज इन द क्वान्टिटी डिमान्डेड बट इभन भनौँ इभन चेन्ज इन द प्राइस यहाँ हेरौँ यसमा अर्को हाम्रो युनिटरी इलास्टिक डिमान्ड जसमा चाहिँ इपी इक्वल्स टु 1 हुन्छ है त when the percentage change in the quantity demanded is equal to the percentage change in the price the demand for a commodity is said to be unitary elastic demand भन्ने कुरा भयो यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त जति पर्सेन्टेजले यसरी चेन्ज भयो प्राइसमा त्यति पर्सेन्टेजले नै हाम्रो क्वान्टिटी डिमान्डेडमा चाहिँ चेन्ज भयो भन्ने कुरा हुन्छ है त यहाँ हेर्छौँ हामी आइबीमा रिलेटिभली इलास्टिक डिमान्ड जुन चाहिँ हाम्रो इपी इज ग्रेटर देन द 1 when the percentage change in the quantity demanded for a commodity is more than percentage change in its price it is called respectively है त it is called relatively है त relatively elastic demand भन्ने कुरा भयो such kind of elasticity of demand is found in case of luxury goods like LED टेलिभिजन रेफ्रिजरेटर कार एक्सेट्राहरू यो कुराहरू हुने भयो है त र यसपछि अब यसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ पर्सेन्टेज जुन चेन्ज छ नि हो त्यो जुन पर्सेन्टेज चेन्ज चाहिँ जो मानौ चाहिँ प्राइसमा जम्मा 20%ले चेन्ज भएको छ भन्दाखेरि त्योभन्दा बढीले चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेडमा 40%ले चाहिँ चेन्ज भयो भन्ने कुरा भयो है त र यसरी हाम्रो यहाँ भीमा रहेको छ रिलेटिभली इनइलास्टिक डिमान्ड जुन चाहिँ हाम्रो इपी इज लेस देन द 1 भन्ने कुरा भयो है त when the percentage change in the quantity demanded of a commodity is less than the percentage change in its price it is called relatively inelastic demand है त it is found in case of necessary or basic goods like rice vegetable clothes etc है त यो कुराहरू हुने भयो यसबाट यसमा जस्तै हाम्रो 40% मा चेन्ज भयो प्राइसमा चाहिँ 40% नै भयो तर थोरैले मात्र 40 भन्दा चाहिँ कममा चाहिँ यसरी कम पर्सेन्टेजले चाहिँ यसरी डिमान्डमा चाहिँ चेन्ज भयो भन्ने कुरा गरे है त यो कुराहरू भयो अब विशेष गरी चाहिँ हाम्रो इपी इज लेस देन 1 कतिखेर हुन्छ जस्तै रिलेटिभली इनइलास्टिक डिमान्ड यो याद हुनु पर्यो र त्यसै गरी इपी इज ग्रेटर देन 1 कतिखेर हुन्छ भन्दा जब चाहिँ हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड हुने बेला र अर्को भनेको हाम्रो EP1 इज इक्वल टु 1 कतिखेर हुन्छ भन्दा जब चाहिँ हाम्रो युनिटरी इलास्टिक डिमान्ड हुन्छ है त्यसै गरी हाम्रो इपी इक्वल टु 0 कतिखेर हुन्छ भन्दा जब हाम्रो पर्फेक्टली इनइलास्टिक डिमान्ड हुँदाखेरि र हाम्रो इपी इक्वल्स टु हाम्रो इन्फिनिटिभ कतिखेर हुन्छ त है त हाम्रो यो के भन्यो भन्दाखेरि इपी इक्वल्स टु इन्फिनिटिभको कुरा आउने भयो यसमा सुरुमा यो हाम्रो यहाँ के आउँछ त इपी इक्वल्स टु इन्फिनिटिभ है त इन्फिनिटिभको कुरा आउँछ हो यो इन्फिनिटिभ चाहिँ कतिखेर आउँछ भन्दा जब चाहिँ हाम्रो यसमा यहाँ होइन है त यो त इपी नै भइहाल्यो हाम्रो तल हुनुपर्ने थियो ठिकै छ है यो हाम्रो यहाँ पर्फेक्टली इलास्टिक डिमान्ड कता गयो यसमा सुरुमा है त यो कुराहरू भयो यसरी चाहिँ यसमा चाहिँ हाम्रो इन्फिनिटिभ हुन्छ भनेर चाहिँ आउने भयो है त यसरी यसमा इन्फिनिटिभ नै रहेको छ है यसरी चाहिँ मजाले यसलाई एकदमै पढेर आउनु होला र यसरी डायग्रामहरू बनाउनलाई बुझ्नु होला त्यो डायग्रामबाट पनि हामीले धेरै कुराहरू बुझ्छौँ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी जुन हाम्रो इलास्टिसिटी अफ द डिमान्डको हामीले भर्खर कुनलाई कभर गर्यो भन्दा प्राइस इलास्टिसिटी अफ द डिमान्डलाई है त अब हामी चाहिँ अब इन्कम इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ हामी कभर गर्छौँ र यसका साथै हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्डसँग सम्बन्धित अब अरू हाम्रो मेथडहरू रहेको छ नि जस्तै हाम्रो टोटल आउटले मेथड भयो त्यसै गरी अरू मेथडहरू रहेको छ त्यसलाई कभर गर्छौँ अब हेरौँ है हामी अब नेक्स्ट पार्टमा चाहिँ अब के कभर गर्छौँ भने हामी नेक्स्ट पार्टमा हेरौँला है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र हजुरहरूलाई यदि केही क्वेसन छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला है त